हस् सबलाई नमस्कार, वेलकम। अब यो हाम्रो यहाँ धेरै नयाँ साथीहरू पनि आउनु भएको छ। यो हाम्रो यो डिस्कसन चाहिँ अलिकति हाम्रो मिटिङको फर्मेट चाहिँ अलिक फरक खालको छ। यसमा चाहिँ प्रेजेन्टर भन्दा नि स्टार्टर हुन्छ, अनि स्टार्टरले 10-15 मिनट आफ्नो भनाइ राख्नु भएपछि हामी यो ओपन डिस्कसनमा जान्छौँ। यसको अलिकति विशेषता यो हो। र हाम्रो प्रेजेन्टेसनको टपिक को यसो कसरी सुरु भयो भनेर हेर्दाखेरि हामी धेरै चाहिँ सुरुमा ग्रिन इकोनोमी अनि ग्रिन इकोनोमीसँगै जोडेर इन्डिजिनियस नलेज, इन्डिजिनियस प्र्याक्टिसेसहरू, अनि त्यसपछि इन्स्टिट्युसनहरू हुँदै हुँदै त्यो इन्स्टिट्युसनले तराईको फरेस्टमा कसरी म्यानेज इफेक्ट गर्यो भन्ने कुराहरू हेऱ्यौँ। अनि त्यसपछि आएर इन्स्टिट्युसनहरू कसरी रन भइरहेका छन्, उनीहरूका रिदमहरू के छन्, रियालिटीहरू के छ भन्नेमा छलफल गऱ्यौँ। र त्यसपछि हामीले इन्भाइरोमेन्टल गभर्नेन्सको पनि कुरा गऱ्यौँ। नेपालमा इन्स्टिट्युसनहरू अहिले चाहिँ 761वटा गभर्मेन्ट्सहरूको गभर्नेन्स कस्तो छ, हुनुपर्छ भन्नेमा कुरा आयो। र त्यसपछि बिस्तारै हामी लास्ट विकदेखि चाहिँ क्लाइमेट चेन्जमा छिरेछौँ। र क्लाइमेट चेन्जमा मुख्य गरी लास्ट विक चाहिँ हामीले अलिकति कसरी चाहिँ यो कलेक्टिभ एक्सनहरूले काम गर्न सक्छन् र कस्तो छन् पोलिसीका कुरा गरेका थियौँ भने, अब हामी त्यही क्लाइमेट चेन्जमा जोडेर आज हामी इकोसिस्टम बेस्ड अडाप्टेसनको चाहिँ के छ र कसरी गइरहेको छ भन्नेमा कुरा गर्छौँ। र आजको हाम्रो स्टार्टर हुनुहुन्छ सुषमा भट्टराई। सुषमा। हजुर दाइ, देखेछ नि स्क्रिन? है स्क्रिन देखेछ नि? स्क्रिन देखिएको छैन। एकचोटि स्टप गरेर उ गरौँ। यो धेरैले सुनिएको छैन भन्नुभयो, सुनिएको छ होइन? सुनेको छु मैले त। के भयो त यहाँ साथीहरूको धेरैको सुनिएको भन्ने आयो। र अहिले देख्यो दाइ स्क्रिन? देखियो। सुरु गरौँ? हजुर। सबैजनालाई नमस्ते, गुड इभिनिङ। म सुषमा भट्टराई। म अहिले वन विज्ञान अध्ययन संस्थान पोखरामा पढाउँछु। 3 वर्ष प्लस भयो अहिले पढाउन लागेको। अब अघि रास्ताले भूमिका बताइहाल्नुभयो यो प्लेटफर्मको बारेमा। र हामीले लास्ट विक चाहिँ क्लाइमेट चेन्ज एडाप्टेसनमा कुरा गर्दैछौँ भने आज म चाहिँ इकोसिस्टम बेस्ड एडाप्टेसनमा चाहिँ नेपालमा हामीले के गरिरहेछौँ र त्यसलाई अगाडि बढाउन के गर्न सकिन्छ भन्नेमा थोरै चाहिँ स्टार्टरमा चाहिँ मेरो केही अनुभवहरू, केही डाटाहरू चाहिँ तपाईँहरूसँग सेयर गर्न गइरहेको छु। र यो प्रेजेन्टेसनमा चाहिँ अझ इनपुट को अपेक्षा गरेछु मैले, स्पेसली इभीएमा काम गर्नुभएको जस्तो लक्ष्मी दाई, जेके दाई पनि देखिरहेको छु मैले, राज दाई हुनुभयो, अरू हरि भाइ, सबैजना जो यो फिल्डमा काम गर्नुभएको छ उहाँबाट मैले यो एक्सपेक्टेसन राखेको छु अझ यसलाई इन्क्रिज गराउनको लागि। मैले प्रेजेन्टेसन सुरु गरेँ। प्रेजेन्टेसनमा चाहिँ ब्याकग्राउन्ड हुँदै म लास्टमा चाहिँ केही वे फरवर्डको रूपमा कुरा गर्छु। ब्याकग्राउन्डमा कुरा गर्नुपर्दैछ। अब लास्ट विक पनि हामीले कुरा गऱ्यौँ क्लाइमेटले चाहिँ यो इकोसिस्टममा असर पारिरहेको कुरा चाहिँ यो सर्वविदितै छ, यसलाई फेरि मैले दोहोऱ्याउनु परेन। यो आइपिबिइएस भन्छ, इन्टर गभर्मेन्टल पोलिसी प्लेटफर्म ओन बायोडाइभर्सिटी एन्ड इकोसिस्टम सर्भिसेस भनेर 2019मा गरेको डाटाले चाहिँ के भएको रहेछ भने यो वर्ल्ड वाइड चाहिँ 1 मिलियन प्लान्ट र एनिमल स्पिसिस चाहिँ एक्सटेन्सन हुन लाग्छ है भनेर चाहिँ यो डाटा, यो रिपोर्टले देखाएको रहेछ। अनि के हुन्छ नि यो एक्सटेन्सन हुने ड्राइभरमा चाहिँ यसले वान अफ द ड्राइभर क्लाइमेट चेन्ज राखेको छ। त्यसबाहेक उसले यो ल्यान्ड चेन्ज, ओभर एक्सप्लोइटेसन अफ नेचुरल रिसोर्सेस, त्यस्तै गरेर एलियन स्पिसिस, विभिन्न ड्राइभर्स छ। त्यो मध्ये क्लाइमेट चेन्जमा नि एउटा प्रोमिनेन्ट ड्राइभर जसले चाहिँ यो इकोसिस्टममा रहेका विभिन्न इन्भाइरोमेन्टहरूको एक्सटेन्सनको रिस्क पुऱ्याएको भनेर यो डाटाले पनि देखाएको छ। यो अवस्थामा क्लाइमेट चेन्जले लाइभलीहुडलाई रिस्क पुऱ्याएको छ, जो नेचुरल रिसोर्सेसमा डिपेन्डेन्ट छन्। नन डिपेन्डेन्ट नहुनेलाई पनि रिस्क पुऱ्याएको हामीले देखि पनि रहेका छौँ कतिपय हेजार्डहरूकोले गर्दा। त्यस्तै गरेर बायोडाइभर्सिटी लसका कुराहरू छन्। इकोसिस्टमको हेल्थ पनि डिग्रेड हुँदै रिड्युस हुँदै गइरहेको कुरा आइरहेको छ। इन्फ्रास्ट्रक्चरको कुरा, त्यस्तै होल फुडको चेनलाई पनि यसले असर पार्न सक्ने चाहिँ यी रिस्कहरू चाहिँ क्लाइमेट चेन्जमा चाहिँ देखिएको छ। र ग्लोबली हामीले हेर्नु पर्दाखेरि चाहिँ क्लाइमेट चेन्जसँग कसरी डिल गर्ने भन्दाखेरि हामीले क्लाइमेट चेन्ज मिटिगेसन र एडाप्टेसनको कुरा गर्छौँ।
आज म एडाप्टेसन कुरा गर्न लागेको हुनाले म मिटिगेसनतिर गएन र एडाप्टेसनमा चाहिँ अब हामी सबैलाई थाहा छ एडाप्टेसन भन्नाले अलरेडी क्लाइमेट चेन्जको इफेक्ट देखियो अब त्यसमा कसरी डिल गर्ने भनेर हामी चाहिँ काम गर्छौँ र क्लाइमेट चेन्ज एडाप्टेसनको विभिन्न अप्रोचहरू हामीले ग्लोबली देख्न सक्छौँ अझै डेभलपिङ कन्ट्रिजमा धेरै र नेपालमा धेरै चलेको कम्युनिटी बेस्ड एडाप्टेसन एकदमै धेरै पपुलर पनि छ र अहिले धेरै ठाउँमा मेन स्ट्रिम पनि भएको छ यो सिबिए भयो त्यस्तै नेचर बेस्ड सोल्युसन भनेर अहिले एकदमै आइरहेको छ बजारमा अनि त्यस्तै गरेर इन्टिग्रेटेड क्लाइमेट चेन्ज एडाप्टेसन भन्छौँ हामी त्यस्तै गरेर तपाईँको ल्यान्डस्केप लेभल एडाप्टेसन अप्रोच पनि भन्छन् कसैले इन्टिग्रेटेड डिजास्टर रिस्क र क्लाइमेट चेन्जलाई पनि मिसाएर बनाउँछन् यी विभिन्न अप्रोचेसमा चाहिँ एडाप्टेसनको कामहरू चाहिँ भएको देखिन्छ र यो मध्येमा चाहिँ यो नेचर बेस्ड सोल्युसनले चाहिँ इकोसिस्टम सर्भिसेस लगायत इकोसिस्टमलाई बायोडाइभर्सिटीलाई चाहिँ एडाप्टेसनमा चाहिँ युज सँगसँगै लाने चाहिँ यसको चाहिँ हामीले देख्छौँ यही सिलसिलामा चाहिँ आज हामी इकोसिस्टम बेस्ड एडाप्टेसनमा थोरै छलफल गर्छौँ र अब यो के हो त नि इकोसिस्टम बेस्ड एडाप्टेसन भन्दाखेरि थोरै यहाँ इन्ट्रोडक्टरी स्लाइड छ बेसिकली यसले भन्दाखेरि चाहिँ क्लाइमेट चेन्ज भल्नेबल पिपललाई चाहिँ भल्नेबिलिटी घटाउनको लागि चाहिँ यदि हामीले इकोसिस्टम सर्भिसेस बायोडाइभर्सिटीलाई युज गर्यो भने त्यसलाई इकोसिस्टम बेस्ड एडाप्टेसन भन्छ र यो चाहिँ त्यति पुरानो चाहिँ मानिँदैन यो करिब करिब तपाईँको 2008तिर चाहिँ कोइन भएको देखिन्छ इन्टरनेसनली यसको इभोल्युसन हेर्दा त्यसपछि अफिसियल्ली चाहिँ यो 2009 चाहिँ अफिसियल्ली यसलाई चाहिँ सिबिडीले चाहिँ डेफिनिसन चाहिँ डेभलप गरेको देखिन्छ त्यसपछि बिस्तारै ग्लोबल प्लेटफर्महरूमा चाहिँ यो इभी यसको चाहिँ इन्टरनेसनल हेर्दा इन्टरएफले गरेर आइइडीले चाहिँ यसलाई अगाडि बढाएको चाहिँ हामी देख्न सक्छौँ नेपालको केसको कुरा गर्ने भने नेपालमा चाहिँ एसएस इभिए नै भनेर प्रोजेक्ट स्टाब्लिस चाहिँ 2011मा भएको युएनडिपी युनेप त्यस्तै गरेर त्यतिखेर के अरे मोप र अर्को पनि संस्था थियो मलाई 3-4 जस्तो लाग्छ यिनीहरू मिलेर चाहिँ सुरुवात देखिन्छ त्यस लगायत चाहिँ तपाईँको इसिमोडले पनि इकोसिस्टम बेस्ड एडाप्टेसन भन्ने काम गरिरहेको छ हर्बनले गरिरहेको छ र अहिले चाहिँ वातावरण विभागमा अब मन्त्रालय त रहेन विभागमा पनि यो इकोसिस्टम बेस्ड एडाप्टेसन भनेर यो प्रोजेक्ट आएको छ त्यसको बेसलाइन सर्वे सकियो भनेर चाहिँ सुन्नमा आएको थियो अब त्यसको डकुमेन्ट चाहिँ मैले पढ्न पाएको छैन यो चाहिँ थोरै चाहिँ यसको जानकारी भयो अब इकोसिस्टम बेस्ड एडाप्टेसनमा चाहिँ अब हामीले नाम इकोसिस्टम बेस्ड एडाप्टेसन भने पनि के सोचिन्छ भने मैले के सोच्थेँ भने यो इकोसिस्टम बेस्ड एडाप्टेसनमा हामीले इकोसिस्टमलाई सेन्टर राखेर हामी एडाप्टेसन काम गर्छौँ भनेर भन्ने तर खासमा चाहिँ के भन्छ पिपल सेन्ट्रिक रहेछ यसले पिपललाई बिचमा राख्छ अनि एडाप्टेसनको कुरा गर्छ तर जाने बाटो कुन हो बायोडाइभर्सिटी कन्जर्भेसन थ्रु इकोसिस्टम सर्भिसेस थ्रु जाने भन्छ भनेपछि यो पिपल सेन्ट्रिक एप्रोच हो यसले सोसियो इकोलोजिकल सिस्टम थ्रु एडाप्टेसन प्रोसेसलाई चाहिँ अङ्गीकार गरेको देखिन्छ र यसको फिचर्स भन्नुपर्दा त यो मल्टी सेक्टरल हुन्छ किनभने एडाप्टेसन आफैमा एउटा सेक्टरको काम होइन विभिन्न सेक्टर भएपछि इभिए पनि मल्टी सेक्टरल हो एउटा मात्रै स्मल स्केलदेखि र लार्ज स्केलसँग हामी कुरा गर्छौँ इभिएमा सिबिए जस्तो स्मल स्केलको कुरा हुँदैन इभिएमा त्यसै गरी रिलेटिभली कस्ट इफेक्टिभ भन्छ किनभने हामीले त्यही अलरेडी भएको नेचुरल रिसोर्सेसलाई चाहिँ युज गर्छौँ कन्ज्युम गर्छौँ हामीले नयाँ कुरा सकेसम्म ल्याउँदैनौँ त्यही भएर यो अरू एडाप्टेसनको अप्रोच भन्दा यो चाहिँ लो कस्ट हुन्छ है भनेर दाबी गर्छन् इभिएले चाहिँ र अर्को चाहिँ यो नो रिग्रेट अप्रोच पनि भन्दा रहेछ यसलाई किन भन्दाखेरि चाहिँ यसले फर्दर डिक्लाइन गर्दैन बायोडाइभर्सिटीलाई इकोसिस्टममा फर्दर डिक्लाइन गर्दैन यसले चाहिँ भल्नेबिलिटी घटाउन मद्दत गर्छ तर विदाउट हार्मिङ द नेचर भनेर यसले यो गरे पनि नगरे पनि भन्दा नि यो नो रिग्रेट अप्रोच भनेर चाहिँ यसले चाहिँ भन्दो रहेछ र जेनरली पार्टिसिपेट हुन्छ कल्चरली अप्रोप्रिएट वेजहरू चाहिँ यसले गर्छ च्यालेन्जेसहरू एड्रेस गर्नलाई चाहिँ नेचुरल सोल्युसनलाई चाहिँ गर्छ अब नेचुरल सोल्युसन भन्दाखेरि इभिएमा फेरि सबै ग्रिन ग्रिन हुन्छ भन्ने छैन मैले धेरै ठाउँमा हेर्दाखेरि चाहिँ यो ग्रिन मात्रै नभएर यसले ग्रेको नि मिक्स जस्तै हाइब्रिड अप्रोच भन्छ हामी ग्रिन र ग्रेको अप्रोचको मिक्स त्यस्तो ग्रे अप्रोच र ग्रिनको अप्रोचको हाइब्रिड मिक्सको एडाप्टेसन एक्टिभिटिजहरू पनि इभिए थ्रु चाहिँ हामीले यो गर्न लागु देखिन्छ अब यो कन्टेक्स्टमा चाहिँ यो प्रेजेन्टेसनको यो अहिलेको प्रस्तुतिको किन हो त नि यो अगाडि आयो भन्दाखेरि चाहिँ नेपालमा करिब करिब 2011देखि हामीले विभिन्न ठाउँ अझ त्योभन्दा अगाडि पनि केही हिसाबले हामीले एलिमेन्ट्सहरू त राखेका थियौँ एसएस इभिए त भनेका थिएनौँ
त्यो सब राख्दाखेरि चाहिँ इबिए चाहिँ हामीले पाइलटिङ गर्यो। त्यसपछि त्यसको अप स्केलिङ भनेर 1-2 ठाउँमा भयो, तर त्यति साह्रो जसरी यो इन्टरनेसनली यो नेचर बेस्ड सल्युसन भनेर एकदम आइरहेछ, यो इबिए चाहिँ त्यति अप स्केलिङ हुन नसकेको हो कि, र किन के कस्तो भइरहेछ यसले त्यति अब यसको इम्प्याक्ट हेर्ने बेला त भएको छैन, तर यसले कस्तो गरिरहेको छ अहिलेसम्म हेर्दा, लिटरेचर हेर्दा, नेपालको केसहरू हेर्दा, पाइलट गरेको एक्टिभिटिज हेर्दाखेरि कस्तो भइरहेछ इफेक्टिभनेस हेर्ने। अनि त्यसपछि के हुनसक्छ ब्यारियर, यसलाई सस्टेन गर्न अथवा यसलाई अझ स्केलिङ गर्न चाहिँ के हुन्छ ब्यारियर भनेर हामीले चाहिँ हेर्नको लागि चाहिँ यो प्रस्तुति गरिएको। र हिजो पनि तपाईँहरूले कतिको सुन्नुभयो, मिनिस्ट्रीले गरेको वेबिनारमा, हिजो वर्ल्ड इन्भाइरोमेन्ट डेको वेबिनारमा पनि हाम्रो मिनिस्ट्रीको प्रस्तुतिमा पनि अब हामीले दिशानिर्देशमा चाहिँ नेचर बेस्ड सोल्युसनलाई चाहिँ हामीले मेन स्ट्रिम गर्नुपर्छ, बढाउनुपर्छ भनेर भनेको पनि देखिन्छ। धेरै ठाउँमा हामीले पोलिसीहरूमा पनि यो इकोसिस्टम बेस्ड सर्भिसेसहरूलाई अगाडि बढाउने, एडाप्टेसन लैजाने भनेर हामीले धेरै ठाउँमा सुनेको देखिन्छ। त्यही भएर यो सबैले एकदमै राम्रो छ भनेको, तर यसलाई कसरी अगाडि बढाउन सकिन्छ भनेर यसले इबिएकोमा चाहिँ स्टडी दिन खोजेको। र अर्को कुरा चाहिँ नेपालको केसमा कुरा गर्नुपर्दा इबिएको रिपोर्टहरू एकदमै कम देख्छौँ हामी। एसोस त्यति प्रोजेक्ट ड्रिभन छन् कोही स्टडीहरू, र इन्डिपेन्डेन्ट स्टडीहरू हामी धेरै नदेखेको अवस्थामा पनि यो प्रस्तुतिले, यसपछि हामी पेपरमा फर्म गर्दैछौँ, त्यसले पनि केही रिकमेन्डेसन दिन्छ होला पोलिसी मेकरलाई भन्ने हाम्रो चाहिँ एक्सपेक्टेसन हो। र यसको लागि चाहिँ हामीले मेथोलोजी चाहिँ विभिन्न अप्नाएका छौँ, र यो स्टडीको थ्रस्ट चाहिँ 4वटा एजम्सनमा बेस छ। एजम्सन चाहिँ के हो भने, पहिलो, यदि इफेक्टिभ हामीले इबिए बनाउनु छ भने इबिएले चाहिँ रिस्क र भल्नेबिलिटी घटाउनुपर्छ, नट ओन्ली इन टर्म्स अफ पिपलको भल्नेबिलिटी बट अल्सो इकोसिस्टमलाई रिस्टोरेसन गर्ने क्रममा यसले चाहिँ भल्नेबिलिटी घटाउनुपर्छ भन्ने एउटा एजम्सन छ। दोस्रो एजम्सनमा चाहिँ इबिए चाहिँ नर्मल अहिले गरिरहेको एडाप्टेसन एक्टिभिटी जस्तै, नर्मल डेभलपमेन्ट एक्टिभिटी जस्तो हुनु हुँदैन, इबिए सुड बी इनोभेटिभ, यसको आफ्नै आइडेन्टिटी हुनुपर्छ इबिए भन्ने अर्को एजम्सन छ। हाइपोथेसिस भन्न पनि सक्नुहुन्छ यसलाई। अनि त्यसो भनेको यदि हामीले इबिएलाई सस्टेनेबल गर्ने हो भने हामीले यसलाई चाहिँ नेसनल डेभलपमेन्ट पोलिसिज प्लानिङ प्रोसेसमा चाहिँ मेनस्ट्रिम गर्नुपर्छ भन्ने त्यसो भयो। र चौथो चाहिँ इबिएबाट आएको चाहिँ लर्निङलाई, सेयरिङलाई चाहिँ डिसेमिनेसन गर्नुपर्छ, जसले गर्दा चाहिँ यो वाइड स्केलमा जानुपर्छ भनेर 4वटा एजम्सनको बेसमा चाहिँ हामीले स्टडी डिजाइन गरेका छौँ। र यो एजम्सनको आधारमा चाहिँ के एलिमेन्ट भयो भने इफेक्टिभ हुन्छ, के एलिमेन्ट भयो भने यसलाई चाहिँ इनोभेटिभ मान्न सकिन्छ भन्ने कुरामा चाहिँ हामीले हेर्न खोजेका छौँ। र यसको मेथोलोजीको हिसाबमा चाहिँ सुरुमा हामीले लिटरेचर रिभ्यू ग्यादर गऱ्यौँ, त्यसको आधारमा चाहिँ हामीले चाहिँ इन्डिकेटरहरू फाइनलाइज गऱ्यौँ। र इन्डिकेटर त यहाँ तपाईँले देख्न सक्नुहुन्छ, हामीले बेनिफिट्स के बेनिफिट्स दिएको छ इबिएले, फ्लेक्सिबिलिटी कस्तो छ, इक्विटी छ कि छैन, एक्सेप्टेबिलिटी कस्तो छ, त्यसले इकोनोमिक इफिसियन्सी कस्तो दिएको छ, इन्स्टिट्युसनल मेकानिजम कस्तो दिएको छ, यी चाहिँ हामीले लिटरेचरको आधारमा चाहिँ यी इन्डिकेटरहरू, यो एडगर एटलहरूको लिटरेचर थ्रु हामीले यी इन्डिकेटरहरू चाहिँ पहिला फाइनलाइज गऱ्यौँ। त्यसपछि त्यसको बेसिसमा हामीले क्वेसनर बनायौँ, र क्वेसनर बनाएपछि हामीले चाहिँ हाम्रो डाटाको मेन स्रोत चाहिँ एक्सपर्ट ओपिनियन भनेर एक्सपर्ट सर्वेलाई पठायौँ। र अहिले तपाईँहरू सुनिरहेको पार्टिसिपेन्टमध्ये कतिजना यो ओपिनियनको यो अनलाइन सर्वेको पार्टिसिपेन्ट पनि हुनुहुन्छ, त उहाँलाई धेरै धेरै धन्यवाद। म एकदमै इन्फर्मेटिभ इन्फर्मेसन पाएको छु मैले। यसको लागि चाहिँ हामीले पहिला चाहिँ रोस्टर तयार पाऱ्यौँ, एटलिस्ट इबिएमा चाहिँ 3 देखि 5 एटलिस्ट 3 वर्ष काम गरेको एक्सपर्टहरू हामीले पहिला आइडेन्टिफाई गऱ्यौँ। त्यसपछि हामीले 40 जनाको रोस्टर तयार पारेर 40 जनालाई हामीले अनलाइन सर्वेको लागि अहिलेको इन्डिकेटर्स भएको क्वेसनर बनाएर पठायौँ। र त्यसबाट चाहिँ हामीले 32वटा एक्सपर्टबाट चाहिँ रिप्लाई पायौँ। र त्यो 32वटा रिप्लाई पाउने एक्सपर्टहरूमध्ये रेस्पोन्डेन्टहरू जो हुनुहुन्थ्यो उहाँहरू चाहिँ विभिन्न सेक्टरको, गभर्मेन्ट, नन गभर्मेन्ट, फरेस्ट्री, एग्रिकल्चर, इन्भाइरोमेन्ट, जो चाहिँ इबिएसँग पोलिसी लेभलमा, इम्प्लिमेन्टेसन लेभलमा, एकाडेमिक लेभलमा काम गर्ने हिसाबले लिङ्केज भएको चाहिँ हुनुहुन्थ्यो। र तीमध्ये 17जना चाहिँ हाम्रो नन गभर्मेन्ट सेक्टरबाट रिप्रेजेन्ट गर्नुहुन्थ्यो, 13 गभर्मेन्ट अफिसियलहरू, अनि 2टा चाहिँ एकाडेमिक इन्स्टिट्युसनबाट चाहिँ रिप्रेजेन्ट गरेको हामीले पायौँ। र त्यो आएको इन्फर्मेसनलाई चाहिँ जुन एक्सपर्टबाट हामीले जुन क्वेसन सोधेर त्यसको आएको इन्फर्मेसन हामीले ट्याबुलेटेड गऱ्यौँ, एनालाइज गऱ्यौँ, र त्यो इन्फर्मेसनलाई फर्दर भ्यालिडेट गर्न हामीले इबिएको एकदमै सुरुदेखि यो केस स्टडीको हिसाबले पाइलटिङ गरेको हिसाबले छानिएको क्षेत्र 85 एरिया,
जहाँ चाहिँ 2011 मा चाहिँ यो माउन्टेन इकोसिस्टम बेस्ड सर्भिसेस भनेर सुरु भएको थियो। त्यसपछि फेरि 2016 तिर फेरि यो पोलिसी भनेर फेरि अर्को लेभलको चाहिँ EBA को प्रोजेक्ट सुरु भएको थियो। त्यो एरियामा चाहिँ हामीले एज केस स्टडी भनेर फिल्ड अब्जर्भेसन कि इन्फर्मेसन इन्टरभ्यूहरू चाहिँ गऱ्यौँ, जुन चाहिँ त्यो एक्सपर्ट ओपिनियनबाट आएकोलाई चाहिँ भ्यालिडेट गर्ने प्लस फर्दर डेटाको लागि। र प्राइमरी हेर्नुपर्दा चाहिँ एक्सपर्टबाट आएको हामीले मोर क्वान्टिटेटिभ छ हाम्रो डाटा, र केस स्टडीबाट आएको डेटाहरू चाहिँ हामीले क्वालिटेटिभ र भ्यालिडेसनको लागि चाहिँ युज गरेका छौँ। यो चाहिँ थोरै छोटो मोर्फोलोजीको बारेमा भयो। अब म सिधै फाइन्डेक्सकोमा जान्छु। अब फाइन्डेक्समा चाहिँ पहिला हाम्रो हाइपोथेसिस नम्बर 1 चाहिँ EBले चाहिँ यदि इफेक्टिभ हुने भने EBले चाहिँ भल्नरेबिलिटी घटाउनुपर्छ भनेर भनेको हाइपोथेसिसको अन्तर्गत पहिलो चाहिँ EBले इकोसिस्टम रेजिलियन्सी बढाएको छ कि छैन भनेर हामीले एक्सपर्टहरूलाई सोद्धा चाहिँ 94% चाहिँ रेजिलियन्सी बढाएको छ भनेको छ, तर ओन्ली 6% बढाएको छैन भन्छ। अब कसरी बढाएको छ भन्दाखेरि चाहिँ EBले त्यो ठाउँमा काम गर्दा चाहिँ भल्नरेबिलिटी एसेसमेन्ट गरेको छ, विभिन्न इकोसिस्टम एसेसमेन्टहरू गरेको छ, त्यही अनुसारको कामहरू इम्प्लिमेन्टेसन गरेको छ, प्लान्टेसन एक्टिभिटिजहरू गरेको छ, प्रोटेक्सन रिजर्भेसनहरू गरेको छ, मेन्टेनेन्स गरेको छ। यी सबै हिसाबले रिस्टोरेसनको काम भएको छ, तर इम्प्लिमेन्टेसनको फेज हेर्ने हो र प्रोजेक्टको टाइम पिरियड हेर्ने हो भने यो चाहिँ एकदमै सर्ट टर्म छ। त्यही भएर अहिले नै रेजिलियन्सी गरेको छ भन्न चाहिँ सकिँदैन है भनेर हामीले त्यस्तो फाइन्डिङ्सहरू पाएका थियौँ। र कस्तो खाले सर्भिसेस भन्नुपर्दा चाहिँ धेरै जस्तो प्रोभिजनिङ सर्भिसेसमा चाहिँ EBले काम गरेको र अरू सपोर्टिङ कल्चरमा अलिक कम गरेको भनेर चाहिँ हामीले यो पाएका थियौँ। यो पहिलो भयो। अब त्यस्तै पिपलको भल्नरेबिलिटी घटेको छ कि छैन भन्ने हिसाबमा EB एन्ड भल्नरेबिलिटीको एस्पेक्टमा हेर्दाखेरि चाहिँ मान्छेको भल्नरेबिलिटी घटेको छ। कसरी घटेको छ? एडाप्टिभ क्यापेसिटी बढेको छ। कसरी बढेको छ? तिनीहरूको क्यापेसिटी बिल्डिङ प्रोसेसमा तिनीहरू इन्गेज भएका छन्, ट्रेनिङ पाएका छन्, अवेरनेस पाएका छन् होइन। त्यो हिसाबले तिनीहरूको एडाप्टिभ क्यापेसिटीहरू चाहिँ बढेको देखिन्छ। त्यस्तै गरेर तिनीहरू अरू फरेस्ट बेस्ड एक्टिभिटिजहरू जस्तै प्लान्टेसनमा, जस्तै अमृतसर खेतीहरूमा, एनटिएपीमा, क्यास क्रप्सहरूमा, फरेस्ट बेस्ड नन फरेस्ट बेस्ड इन्टरप्राइजहरूमा इन्गेज भएको भएर तिनीहरूले इन्कम चाहिँ डाइभर्सिफिकेसन गर्न सफल भएका छन्। त्यसकारण चाहिँ यिनीहरूले चाहिँ यो EBले चाहिँ भल्नरेबिलिटी घटेको छ भन्ने कुरा चाहिँ देखाएको छ। र एक्सपर्टहरूको ओपिनियन थ्रु पनि 87% चाहिँ भल्नरेबिलिटी घटेको छ भनेको छ, र 30% चाहिँ यो सर्ट टर्म भएको भएर सर्ट टर्म भल्नरेबिलिटी त घटेको छ, तर त्यति धेरै असर पारे छैन भनेर 13% को चाहिँ भ्यू चाहिँ हामीले देख्न सकिन्छ। अब त्यस्तै गरेर अब कस्ट इफेक्टिभनेस आयो। अब यो कस्ट इफेक्टिभनेस भन्दाखेरि चाहिँ एकदम ट्रिकी रह्यो, किनभने हामीले एज सच यो डाटामा चाहिँ 68.9% करिब 67% चाहिँ EBAको एक्टिभिटिजहरू कस्ट इफेक्टिभ छ, नर्मल डेभलपमेन्ट, नर्मल अरू एडाप्टेसन एक्टिभिटिज भन्दा भन्छन्। किनभने EBAको थ्रस्ट के हो? EBA भनेको यो लेस कस्टले अथवा कस्ट इफेक्टिभनेस हुनुपर्छ भनेर EBAको थ्रस्ट भनिन्छ हामी। त्यही हिसाबले 69% चाहिँ कस्ट इफेक्टिभ छ भन्नुभयो एक्सपर्टहरूले। 24%ले कस्ट र बेनिफिट उस्तै उस्तै हो, खासै फरक छैन भन्नुभयो। र 7%ले करिब 7% चाहिँ यो लेस इफेक्टिभ छ, कस्ट इफेक्टिभ छ, यो अझ बढी महँगो छ भन्नुभयो। यो एक्सपर्टको राय हो। जब हामी फिल्डमा गयौँ, फिल्डमा जाँदाखेरि फेरि एकदमै केस स्पेसिफिक हामीले रिजल्ट पायौँ। जस्तै हामीले वाटर बेस्ड एडाप्टेसनको कस्ट इफेक्टिभनेस हेऱ्यौँ, त्यतिखेर हामीले कस्ट बेनिफिट एनालाइसिस पनि गऱ्यौँ। त्यो एनालाइसिस गर्दाखेरि चाहिँ वाटर बेस्ड एडाप्टेसनमा नि जस्तै इरिगेसनको कस्ट इफेक्टिभनेस बेनिफिट कस्ट रेसियो निकाल्दाखेरि त्यो कस्ट इफेक्टिभ देखियो, तर इरिगेसन क्यानलको पनि देखियो, तर यो चेक ड्यामहरूको त्यो चाहिँ कस्टली देखिएको हामीले चाहिँ थियो। त्यही भएर कस्ट इफेक्टिभनेस हो भनेर भन्नलाई चाहिँ एकदमै यो केस स्पेसिफिक हुने भयो। त्यसकारण यो कस्ट इफेक्टिभ नै छ भनेर भन्नलाई चाहिँ हामी भेटाएनौँ एभिडेन्स। त्यसको लागि त्यही भएर चाहिँ यो स्टडीको रिकमेन्डेसन पनि अझ फर्दर डिटेल कस्ट इफेक्टिभ एनालाइसिस हुनुपर्छ भनेर चाहिँ हामीले रिकमेन्डेसन पनि राख्ने सोचिरहेको छौँ। यो चाहिँ रह्यो कस्ट इफेक्टिभनेसको पाटोमा। अब अर्को थर्ड चाहिँ के थियो? इनोभेटिभ हुनुपर्छ EBA भन्ने कुरा आएको थियो। अब EBA भर्सेस रेगुलर डेभलपमेन्ट वर्क्स भनेर राखेको छु। कमनली अब कतिपय हामी क्लाइमेट चेन्ज एडाप्टेसन काम गरेको साथीहरूलाई थाहा छ होला। हामी जब फिल्डमा जान्छौँ, जब क्लाइमेट चेन्ज एडाप्टेसनको कुरा गर्छौँ, हामीले गर्ने एडाप्टेसन चाहिँ नर्मल डेभलपमेन्ट एक्टिभिटीसँग धेरै सिमिलर छन्। जस्तै हामीले ब्रुम ग्रास रोप्छौँ, जुन पहिलादेखि सामुदायिक वनले रोपि नै रहेछ, डिस्कोले बिरुवा बाँडी नै रहेछ, DFले बाँडी नै रहेछ। अनि त्यस्तै गरेर चेक ड्याम बनाउँछौँ हामी एडाप्टेसन, त्यो पनि पहिला गरिरहेछौँ भनेपछि
यो इबीले गरेको काम अथवा सिबिएले गरेको काम नर्मल डेभलपमेन्ट एक्टिभिटिजभन्दा के फरक छ त नि भनेर जहिले पनि यो माल एडाप्टेसन हो कि एडाप्टेसनै होइन कि अथवा रेगुलर डेभलपमेन्ट वर्क हो कि भनेर जहिले पनि यो चाहिँ क्रिटिसाइज हुन्थ्यो अथवा क्वेसन आउँथ्यो हामीलाई पनि फिल्डमा। तर इबिएको केसमा नि यस्तो छ कि छैन भनेर हेऱ्यौँ, त्यो हेर्दा चाहिँ एक्सपर्टको कुरा सुन्दाखेरि चाहिँ 57% चाहिँ इनोभेटिभ भन्नुभयो। उहाँले कुन शर्तमा इनोभेटिभ भन्नुभएको छ भने इबिएलाई चाहिँ इकोसिस्टमलाई सेन्टरमा राख्छ। जति पनि एक्टिभिटिज गर्छ, भलै त्यो चेकड्यामै बनाओस्, भलै त्यो ब्रोम ग्रास चाहिँ छाडोस्, भलै त्यो इरिगेसन क्यानलमै सपोर्ट गर्छ, तर इकोसिस्टमलाई विचार गर्ने भएर यो इनोभेटिभ छ अरूभन्दा भनेर चाहिँ उहाँहरूको लजिक थियो। 43%ले चाहिँ होइन, यो उस्तै छ, एक्टिभिटिज केही नयाँपनै छैन, नयाँ कुनै टेक्नोलोजी नै छैन, नयाँ केही छैन, उही पुरानो नै छ, त्यही भएर त्यो त्यति इनोभेटिभ छैन भनेर चाहिँ 43% रेस्पोन्डेन्टले भन्नुभएको थियो। र फिल्डमा लोकल पिपललाई सोद्धाखेरि चाहिँ एकदमै न्युट्रली भन्नुपर्दा कस्तो छ भनेर भन्दा कतिपय अवस्थालाई चाहिँ त इबी भनेको पनि थाहा छैन, र कतिपयले चाहिँ जो थाहा पाएर इबीको थ्रु पैसा लिएर काम पनि गरिराख्नुपर्छ, उहाँले गर्दाखेरि चाहिँ त्यो एक्टिभिटिज नयाँ केही छैन, सिमिलर पहिला हामीले गरेको एक्टिभिटिजहरू जस्तै छ। पहिला हामीले जे गरिरहेको थियो ओडाले सहयोग गरेको नि उस्तै छ, इबी भनेर पञ्चासीमा आएको एक्टिभिटी उस्तै छ, होमस्टे भनेर सपोर्ट गर्नुभएको छ, एनटिबी भनेर सपोर्ट गर्नुहुन्छ, त्यही भएर त्यो खासै त्यति धेरै नयाँ छैन भनेर यो पार्टिसिपेन्ट के अरे फिल्ड लेभलको कम्युनिटिजहरूले पनि यो गरेको देखियो। त्यसकारण यो इनोभेटिभनेस पनि स्टिल क्वेसनेबल हामीले पायौँ। अब मेन स्ट्रिम भएको छ कि छैन इबिएम भन्दाखेरि चाहिँ अब मेन स्ट्रिम एज चाहिँ अब यदि हामीले पोलिसीको कुरा गर्दाखेरि चाहिँ पोलिसी हामीले धेरै एनालाइज गरेँ। जस्तै मैले क्लाइमेट चेन्ज पोलिसी 2019, नापा लापा 2019, त्यस्तै एनडिसी 2016, रेडको स्ट्राटेजी, फरेस्ट एक्टहरू भयो, अनि त्यस्तै गरेर अरू डकुमेन्टहरू रिलेभेन्ट डकुमेन्ट हेर्दाखेरि चाहिँ अनि पहिले पछि आएका हाम्रो यो निर्देशिकाहरू यो हेर्दाखेरि चाहिँ इकोसिस्टम बेस्ड एडाप्टेसन हामी गर्नुपर्छ, इकोसिस्टम बेस्ड अप्रोचमा जानुपर्छ, कन्जर्भेसन गर्नुपर्छ भनेर चाहिँ धेरै ठाउँमा हामीले पाउँछौँ। जस्तै क्लाइमेट चेन्जको पोलिसीको कुरा गर्दा तपाईँले त्यहाँ पारिस्थितिकीय प्रणाली अनुसार अनुकूलन हुँदै जाने भनेर तपाईँले कतै भेटाउनुहुन्छ वर्ड, तर यसको यसरी जाने भनेर मेकानिजम हामीले पाएनौँ। त्यो चाहिँ मेकानिजम नभएको हिसाबले त्यो प्लानिङमा मेन स्ट्रिम भएको छ कि छैन भन्ने हिसाबले चाहिँ त्यो भन्न चाहिँ गाह्रो छ। तर पोलिसीहरूमा चाहिँ इबिएको गर्नुपर्छ भनेर इबिएको इन्क्लुजन भएको चाहिँ हामीले चाहिँ देखेका चाहिँ पायौँ। र प्रोजेक्ट लेभलमा कुरा गर्दाखेरि चाहिँ प्रोजेक्ट साइटमा चाहिँ लोकल लेभल प्लानिङ हुने बेलामा चाहिँ प्रोजेक्ट थ्रु चाहिँ त्यो मेन स्ट्रिमिङ भएको देखियो, जहाँ प्रोजेक्ट इम्प्लिमेन्ट भएको छ। अरू ठाउँमा चाहिँ हामीले इबिएसएस प्लानिङमा चाहिँ मेन स्ट्रिमिङ भएको चाहिँ हामीले चाहिँ पाएको चाहिँ छैन। अनि त्यसपछि अब के छ त नि ब्यारियर इबीलाई अझ फर्दर अफ स्केलिङ गर्नलाई सस्टेन गर्न के छ ब्यारियर भन्दाखेरि चाहिँ यहाँ देखाउँदा चाहिँ हामीले पहिलो ब्यारियर चाहिँ एकदमै प्रोमिनेन्टको रूपमा चाहिँ के देख्यो भने यो क्रस सेक्टरल कोलाबोरेसन एकदमै विक छ। हुनाले यो बाटो मन्त्रालय जस्तै हामी एडाप्टेसनको कुरा गरे जस्तै क्रस सेक्टरल कोलाबोरेसन चाहिँ त्यति छैन राम्रो, त्यो यदि राम्रो हुनुपर्छ। त्यस्तै गरेर टेक्निकल स्किलको पनि कमी, बजेट पनि छैन, बजेट एडुकेटेड फन्डिङ छैन, अनि गभर्मेन्टको प्रायोरिटी पनि छैन इबिएलाई होइन, सिबिएलाई नै छ कि छैन थाहा छैन, इबिएलाई त झन् हेर्नु परै भएन। यो देख्यो। अनि कतिपय अवस्थामा त यो कन्सेप्चुअल अन्डरस्ट्यान्डिङमा नि हामीले ल्याकिङ देख्यौँ। यी चाहिँ ब्यारियर्सहरू चाहिँ मैले क्विकली चाहिँ अवगत गराएँ। अब यो भन्दै चाहिँ अब कन्क्लुजन गर्नु पर्दाखेरि चाहिँ के देखियो भने अहिलेसम्मको इबिएको पाइलट भएको एक्टिभिटिज हेर्दा र पोलिसी हेर्दा चाहिँ इबिएको पोटेन्सियलिटी छ। यसले भोलेबिलिटी घटाउने, इकोसिस्टम रेजोल्युसन बढाउने, रिस्टोरेसनमा पोटेन्सियलिटी छ। तर यो कस्ट इफेक्टिभनेस हो कि होइन भन्ने कुरामा चाहिँ स्ट्रङली हो कि होइन भन्न चाहिँ हामीले त्यो चाहिँ भन्न चाहिँ गाह्रो छ इफेक्टिभनेसको हिसाबमा। र इबिएलाई चाहिँ अलिक इनोभेटिभ बनाउनलाई चाहिँ केही टेक्नोलोजी डेभलपमेन्ट गर्नुपर्छ होला, अलिक इन्भाइरोमेन्ट फ्रेन्डली, अलिक जुन चाहिँ नयाँपन होस् त्यो चाहिँ हामीले हुनुपर्छ कि जस्तो लाग्छ। अनि इन्स्टिट्युसनल र क्रस सेक्टरल कोअर्डिनेसन चाहिँ एकदमै आवश्यक छ, जसले गर्दा चाहिँ इबिएलाई फर्दर स्ट्रेन्थन गर्न सकियोस्, किनभने यो आफैमा एकदम राम्रो एस्पेक्ट भएको हुनाले। र यदि हामीले यसलाई अगाडि लाने हो भने कम्युनिटी बेस्ड एडप्टेसन अप्रोच त हाम्रो अहिले त मेन स्ट्रिमिङ भइसकेको छ। प्लानिङ प्रोसेसमा हामीले के अरे तपाईँको ओपरेसन प्लानमा पनि राख्छौँ। त्यो त्यसरी राखेको अवस्थामा चाहिँ इबिएलाई पनि त्यही इन्टिग्रेट गर्नुपर्छ कि भन्ने कुरा चाहिँ देखिएको छ।
त्यसै गरी लाइभलीहुड फोकस एक्टिभिटिज त राख्नुपर्छ प्लस क्यापेसिटी बिल्डिङ पनि राख्नुपर्छ भनेर चाहिँ कन्क्लुजन राख्यो। अब यो साथसाथै अब सकिन अगाडि केही थट्सहरू यो फोरमलाई छोड्छु म, जसले चाहिँ हामीलाई डिस्कसन गर्न पनि सजिलो होस् र हाम्रो अपेक्षा चाहिँ यो हुनुपर्छ कि भनेर यो स्टडीको अपेक्षा चाहिँ छ। जस्तै मैले लिट्रेचर पढ्दा र नेपालमा भएको एक्टिभिटी हेर्दा इबिएमा कन्सेप्चुअल क्ल्यारिटी नै देखिनँ। अब कसैले इबिए भनेको ग्रिनलाई मात्रै इबिए भन्छन् कि जस्तो, कसैले फेरि ग्रे नै भएको इबिए अथवा हाइब्रिड के हो इबिए एसेस, त्यसको कन्सेप्चुअल क्ल्यारिटी नै कम भएको हो कि स्टेक होल्डरमा चाहिँ कमिटीको लेभलको त म कुरा गरेकै छैन। अनि त्यस्तै गरेर स्केलको च्यालेन्ज, जस्तै अब तपाईँ युनेपले एक्टिभिटिज इम्प्लिमेन्ट गरेको ठाउँमा चाहिँ के हेर्न सक्नुहुन्छ भने ओडा लेभलमा इबी भनेर एक्टिभिटिजहरू गरिरहेको छ। त्यो ओडाको हामलेटमा हामीले एक्टिभिटिज इम्प्लिमेन्ट गरेकोलाई इबी माने कि नमान्ने, स्केलमा चाहिँ अलिकति यो ब्रोडरमा जानुपर्छ भन्ने कुरा चाहिँ हो, लिट्रेचरले त्यही भन्छ। त्यो हिसाबले यो स्केलको च्यालेन्ज चाहिँ पाइएको छ। अनि त्यसै गरेर अब इभिडेन्स पनि एकदम हामीसँग इभिडेन्सको चाहिँ एकदम कमी छ। अब त्यो पब्लिकेसन पनि छैन, कति प्रोजेक्ट हिसाबको प्रोजेक्ट रिपोर्टहरू त होला, तर इभिडेन्सको हिसाबले हामी एकदम पछाडि छौँ। त्यही भएर फर्दर इभिडेन्सहरू चाहिँ चाहिन्छ होला विभिन्न हिसाबले इफेक्टिभनेस हेर्ने हो भने। र अर्को चाहिँ यो कन्ट्रिब्युसन, अब च्यालेन्ज अफ एट्रिब्युसन अर कन्ट्रिब्युसन भनेर राखेको चाहिँ के हो भने इबीले चाहिँ इकोसिस्टम रेस्टोरेसनमा गर्न सकेको छ कि छैन, इबीले चाहिँ कन्ट्रिब्युट त्यो खाले हिसाबमा चाहिँ हामीले स्टडी चाहिँ गर्नुपर्छ अथवा त्यो हिसाबमा काम गर्नुपर्छ होला, जसले गर्दा चाहिँ हामीले ग्राउन्ड लेभलमा इकोसिस्टम लेभलमा चाहिँ हामीले इम्प्याक्ट चाहिँ इबिएको देख्न सक्छौँ भनेर यो मैले फाइनल रिमार्क्स राख्दै सबैजनालाई धन्यवाद दिएँ। र मेरो प्रस्तुति यति नै सकिन्छ र म पार्टिसिपेन्टहरूबाट दाइहरूबाट चाहिँ यसमा केही छ भने सजेसनको अपेक्षा राखेको छु। धन्यवाद। हस् त सुषमा, धेरै धन्यवाद। अब यो कन्सेप्चुअल क्लियरिटी छैन भन्दा भन्दै सुषमाले यो 20 मिनटमा धेरै कन्सेप्ट चाहिँ क्लियर गरेर गएको जस्तो लागेको छ मलाई चाहिँ। अब नम्बर 1 कुरा चाहिँ यो इबिए देख्दाखेरि इकोसिस्टम देखिए पनि पिपुल सेन्ट्रिक एप्रोच हो भनेर चाहिँ सुरुमै भनेको छ। अब इबिएले चाहिँ मुख्य गरी इकोसिस्टम सर्भिसेसलाई आइडेन्टिफाई गरेर एडाप्टेसनमा चाहिँ जाने हुनाले इकोसिस्टम सर्भिसेस भन्ने बित्तिकै चाहिँ यो इकोनोमिक एप्रोच हो जुन चाहिँ पिपुल सेन्ट्रिक हो हैन। अनि अर्को कुरा चाहिँ यो यसमा ग्रिन र ग्रे हुन्छ भन्ने बित्तिकै चाहिँ के छ भने योभन्दा पहिला जति पनि एडाप्टेसनका कुराहरू हुन्थे कि सफ्ट हुन्थे कि हार्ड हुन्थे हैन। अब हार्ड भनेका इन्जिनियरिङका कुराहरू भयो, सफ्ट भनेका चाहिँ पोलिसीका कुराहरू भयो अथवा अर्ली वार्निङ जस्ता सिस्टमका कुराहरू भयो। तर यो इबिएले चाहिँ दुईटाको बिचमा बसेर चाहिँ हैन, हार्डको पनि सफ्टको पनि दुईटैको लिएर काम गर्ने हुनाले चाहिँ यसको चाहिँ सबै खालको चाहिँ एट्रिब्युट्सहरू क्यारेक्टरिस्टिक्सहरू आउँछ भनेर पनि भन्यो। त्यसकारण चाहिँ यही 20 मिनटभित्र पनि कन्सेप्ट चाहिँ धेरै क्लियर भएको हो कि जस्तो लागेको छ मलाई चाहिँ। अब यति भन्दै चाहिँ मैले चाहिँ अब यो फोरमलाई चाहिँ खुल्ला गरेँ र तपाईहरुले केही आफ्नो कुराहरू राख्न चाहनुहुन्छ भने यहाँ टाइप गरिदिनु होला नाम त्यो उसमा, र फर्स्टमा बोल्नेले चाहिँ ठ्याक्कै बोल्दिनु होला। कोही हुनुहुन्छ? म भन्नु कि? हजुर हजुर। नमस्कार सबैजनालाई। पहिला त साथीहरूलाई म त्यो अलिक ढिला भयो, यो ठ्याक्कै सुषमाले नहुने भए त झन्नै छुटाउने रहेछौँ। आज छ भन्ने थाहा थियो तर कुन बेला हो भन्ने उ थिएन क्या। गुड सुषमाजी, थ्याङ्क यू भेरी मच। होइन, तपाईँले अब इबिए को हाम्रो सुरुदेखि लगभग 2014 को चाहिँ नेपालमा भएको हाम्रो चाहिँ यो सिबिए को कन्फरेन्समा पनि हामीले इबिए र सिबिए को म्यारी गर्यो भनेपछि अनि यसले ल्याउने चाहिँ कन्सिक्वेन्स, यसले ल्याउने रिजल्ट भनेको चाहिँ रेजिलियन्स हो भन्ने हिसाबले हामीले छलफल गरेका थियौँ होइन। यो ब्राउड लट अफ थिङ्स। नर्मली चाहिँ अब इबिए र अब यस्तै खालको नेचर बेस्ड सोल्युसनहरू जे हामीले गरिरहेका छौँ। अब इबिए चाहिँ फोकस्ड पर्टिकुलर यो यसले इकोसिस्टमलाई फोकस गरेर चाहिँ अरू यसका चाहिँ जुन को बेनिफिटहरू छन् त्यो अरू को बेनिफिटहरू धेरै होलान्,
तर फोकस चाहिँ इकोसिस्टम गरेर जाने हुनाले यसले चाहिँ अब हामीले एकदम डिस्टर्ब के अरे इकोलोजीमा हामीले के गरिरहेछौँ भनेपछि त्यो डिस्टर्ब इकोलोजी अब कुनै ल्यान्डस्लाइडको कारणले हुनसक्छ, कुनै माइनिङको कारणले हुनसक्छ, कुनै चाहिँ अब त्यहाँ कुनै अब अरू एन्थ्रोपोजेनिक कारणले हुनसक्छ, फरेस्टको डिग्रेडेसनको कारणले हुनसक्छ भनेपछि त्यो होल डिस्टर्ब इकोलोजीलाई चाहिँ रिहेबिलिटेट गरेर चाहिँ रेस्टोरेसन गरेर एक खालको चाहिँ अब त्यहाँ सुरुदेखि हाम्रो चाहिँ जुन सक्सेसनका चाहिँ थ्योरीहरू छन्, प्राइमरी सक्सेसन होइन, सेकेन्डरी र टर्सरी हुँदै चाहिँ जुन एक खालको चाहिँ रेजिलिएन्ट अवस्थामा पुग्छ भन्नुको अर्थ के हो, त्यहाँ इकोसिस्टम प्रडक्ट र सर्भिसेसहरू फङ्सनिङ हुन्छ र त्यो फङ्सनिङ भइसकेपछि चाहिँ त्यसले सोसियो इकोलोजिकल सिस्टमलाई चाहिँ लिङ्क गर्छ र सोसियो इकोलोजिकल सिस्टमसँग लिङ्क भयो भनेपछि सोसियो र इकोलोजीको म्यारी हुन्छ र त्यसले चाहिँ बेनिफिट दिन्छ भन्ने सिद्धान्तबाट आधारित भएको हुनाले यसमा अब यो इपिएकै नाउँबाट चाहिँ धेरै ठाउँमा यो अपस्केल नभएको र केही ठाउँमा मात्रै भएको हुनाले मान्छेलाई कन्फ्युज छ, यो के हो भन्ने कुरा चाहिँ थाहा छैन। भनेपछि अब कहिलेकाहीँ अब जुम्लाबाट चाहिँ प्लेनमा सिधै नेपालगञ्ज आएर चाहिँ एकजना मान्छेको कहानी भन्थे, नेपालगञ्ज आएर उसले बङ्गुर देखेछ, यो बङ्गुर हुने के हो भनेर भन्दाखेरि सोधेछ उसलाई, होइन अब यो बङ्गुर हुने त थाहै थिएन, यो के होला जनावर भनेर भनेछ। अब यो अलिकता तराईको हुनाले धेरै धान सान खान पाउने हुनाले चाहिँ यो विकसित भएको मुसा हो भनेर भनेछ क्या। त्यो हुनाले चाहिँ अब कहिलेकाहीँ यो कन्सेप्टको बारेमा चाहिँ थाहा नभएर उसले चाहिँ अब बङ्गुरलाई मुसा देखे जस्तो या विकसित भएको मुसा देखे जस्तो गरेर यो कन्सेप्टको क्ल्यारिटी बुझाउनलाई केही प्रब्लम भए तापनि यसमा चाहिँ छैन र यो नेचर बेस्ड सोल्युसन पनि हो र यसले चाहिँ अब कस्ट इफेक्टिभनेसको हिसाबले पनि भन्ने हो भनेपछि हामीले चाहिँ सानो यही ठ्याक्कै इपिए गर्न गएर पनि अब इपिए जस्तै सानो स्केलमा खास गरेर चाहिँ इको डिआरआरको पर्सपेक्टिभ भन्छौँ हामी, इकोसिस्टमलाई चाहिँ युज गरेर डिजास्टर रिस्क रिडक्सन कसरी गर्न सकिन्छ भनेर बायोडाइटको एउटा कन्सेप्ट हामीले 2-3 ठाउँमा टेस्ट गरेका छौँ र हामीले नै टेस्ट गरेको ठाउँको के छ रिजल्ट भनेपछि ल्यान्डस्केप रेस्टोरेसन भएको छ। तपाईँको चाहिँ एकदमै डिस्टर्ब चाहिँ त्यो रिभर बेड जहाँ के पनि थिएन, त्यो रिभर बेडमा ग्रेजुअली चाहिँ रिहेबिलिटेट हुँदै हुँदै गएर चाहिँ सुरुमा उखु सुगर क्यान लगाएर सुगर क्यानले चाहिँ त्यसलाई कतिपय अब त्यसको जुन माइक्रोन्युट्रिएन्टहरू हुन्छन् त्यसलाई चाहिँ पनि त्यसले सोच्दो रहेछ। दोस्रोटी चाहिँ त्यो बिस्तारै चाहिँ सोइल सिस्टम बन्दै बन्दै गएर चाहिँ अलिक कम्युनिटीमा हस्तान्तरण भएको यस्तो खालको पनि केही इभिडेन्सहरू हामीले देख्यौँ र केही इभिडेन्स चाहिँ अब यसले रिभर सिस्टमलाई चाहिँ जुन यसको कोर्स छ त्यो कोर्सलाई चाहिँ यसले सस्टेन गरेको, रोकेको, होइन, चेक गरेको र त्यसलाई चाहिँ एउटा आफ्नो रेगुलर कोर्समा पठाएको भनेपछि त्यहाँ चाहिँ इकोसिस्टम पनि रेस्टोरेसन भएको, कम्युनिकेसनमा पनि बेनिफिट पाएको त्यस्तो खालको भावनाले पनि इकोसिस्टम एउटा पर्टिकुलर 100 मिटरको बायोडाइट बनाउँदाखेरि र एउटा 100 मिटरको चेक ड्याम कङ्क्रिट चेक ड्याम बनाउँदाखेरिको कस्टको डिफ्रेन्स हेर्दाखेरि चाहिँ हामीले 2-fold पायौँ भनेपछि अब यो जति पनि हामी नेचर बेस्ड सोल्युसनको कुरा गर्छौँ त्यो नेचर बेस्ड सोल्युसनले डेफिनेटली चाहिँ दिस इज कस्ट इफेक्टिभ, दिस इज कनेक्टेड विथ पिपल, मैले पनि पिपल सेन्ट्रिक छ किन भन्दाखेरि पिपल त्यसपछि बेनिफिट पाउँछ र यसले चाहिँ अब हाम्रो मिलेनियम इकोसिस्टम एसेसमेन्टले भनेको चाहिँ हाम्रो ब्रोडर इकोसिस्टम सर्भिसेसहरूलाई पनि यसले अब भोलि गएर चाहिँ कुनै ठाउँमा हामीले इकोसिस्टम इपिए चाहिँ टेस्ट गरेको छौँ भने 85कै कुरा गर्ने हो भनेपछि 85 फेवाको वाटर सेडमा पर्छ भनेपछि त्यो अब आफैमा पनि एस्थेटिक भेल्यु पनि त्यसको छ, वाटर सेड पनि त्यसले म्यानेज गर्छ, बायोडाइभर्सिटी पनि त्यसले कन्जर्भेसन गर्छ र डेफिनेटली चाहिँ कार्बन सिक्वेस्ट्रेसनमा त्यसले भूमिका खेल्छ भनेपछि ओभरअलमा चाहिँ यो कन्सेप्ट चाहिँ अब ग्रेजुअली चाहिँ इन्हान्स हुँदै अगाडि आउँदै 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 गइराखेको अवस्था छ। त्यसले गर्दाखेरि चाहिँ अब तपाईँले ल्याउनु भएको कुरा दिस इज फ्यान्टास्टिक, होइन, लेट्स अब अपस्केल दिस। तपाईँको अब पेपरमा पनि हामीले चाहिँ काम पनि गरिरहेको छौँ, अस्ति त्यसमा अलिकति केही कन्फ्युजन मैले गरे पनि थिएँ, यति राख्दै मैले तपाईँलाई कङ्ग्रेचुलेट गर्दै बिदा भएँ। हस्, थ्याङ्क यू धरम दाई। सुषमा केही चाहिँ थप्नुपर्ने? दाईको त धेरै जसो क्ल्यारिफिकेसन र सजेसनै थियो, त्यसकारण त्यसमा थप्न खासै नपर्ला। म चाहिँ यहाँ विष्णु हरि पौडेलसँग गएँ। विष्णुजी। थ्याङ्क यू राजजी। एकदमै मलाई चाहिँ खड्केको यो कन्सेप्टमै अलिकति गाह्रो के हो भन्ने भइरहेको बेलामा हाम्रो सुषमाजीको प्रेजेन्टेसनले राजेशजीले भने जस्तै यो प्रेजेन्टेसन हुँदै पनि अलिकति क्ल्यारिटी चाहिँ हो कि जस्तो लाग्छ, होइन। र धर्म सरले पनि अलिकति थपिसक्नुभयो।
तर मलाई अझै पनि हाम्रो लेभलमा अलिकति हामीले जुन प्रोजेक्ट प्रोग्रामहरू इम्प्लिमेन्ट गर्छौँ होइन, अनि अब लगभग 9 वर्ष 11 भनेपछि लगभग 9 वर्ष त यही इबिएकै कुराहरू पनि गरिसकेको अवस्था देखिन्छ। अझै पनि हामीलाई कन्सेप्चुअल क्ल्यारिटीको समस्या छ, नभएको होइन। किनकि जुन धर्म सरले राख्नुभएको कुरा अब सुषमाजीको प्रेजेन्टेसनमा पनि आयो फाइन्डिङ्समा होइन। अब त्यो फाइन्डिङ्समा आउँदाखेरि जहाँ गएर कम्युनिटीले एक्सपेक्ट गरेको हुन्छ, जहाँनेरि डिफ्रेन्स एक्सपेक्ट गरेको हुन्छ, इनोभेटिभनेस खोजेको हुन्छ, त्यहाँ हामीले इनोभेटिभनेस दिन सकेको भए सायद कम्युनिटीले यो चाहिँ फरक हो भन्ने एन्सर दिन्थ्यो होला, रेस्पोन्स गर्थ्यो होला। मलाई यो किन अलिकति राख्न मन लागेको छ भने वास्तवमा धर्म सरले धेरै यो डिआरआर डिजास्टर रिस्क म्यानेजमेन्टको कामहरू पनि गरिरहनु भएको छ। अब म आफै पहिला सोइल कन्जर्भेसनको हिसाबले बायो इन्जिनियरिङ भनेर हामी थुप्रै हिसाबमा लाग्यौँ, जसले चाहिँ ऐनको प्रिन्सिपलहरू अथवा इबिएका प्रिन्सिपलहरू धेरै नै समेट्ने प्रयास गरेको हो। पिपुल सेन्टर्ड होइन, अब उपभोक्ता आफै बनाउने, त्यसपछि बायो इन्जिनियरिङका कुराहरूमा मुख्य गरी हार्ड र सफ्टवेयरलाई चाहिँ एकदमै म्यानेज गर्ने, रिस्टोरेसनको कामहरू गर्ने, यो सबै खालका कामहरू पहिलादेखि नै भइआएको कुराहरू भएको हुनाले यसले अझ बढी कन्फ्युजिङ चाहिँ गराएको छ कि जस्तो लाग्छ कि। र अर्को पनि पक्ष के हो भन्दाखेरि 11 वर्ष के अरे 9 वर्ष भइसक्दाखेरि पनि यसलाई मेन स्ट्रिमिङ गर्नको लागि जुन हामीले चाहिँ च्यालेन्जहरू देखिरहेका छौँ, इभिडेन्सहरू हामीसँग छैन, एट्रिब्युसनको कुराहरू जुन गर्नुभएको छ, त्यसले गर्दाखेरि वास्तवमै यो पहिला गर्दै आएको डेभलपमेन्ट एक्टिभिटिज अब एउटा वाटरसेड प्लानिङ गरेर त्यो प्लानिङभित्रका हाम्रा इन्फ्रास्ट्रक्चरहरू जल जङ्गल जमिन जनता जनावर भनेर हामीले त्यसरी 6वटा जलाई लिएर त्यो फोकस गरेको र अहिलेको इबिएमा यो यहाँनेरि फरक हो, त्यस कारणले हामीलाई इबिए चाहिन्छ। अथवा हामीले गर्दै गएको वाटरसेड म्यानेजमेन्ट प्लानिङको जुन हामीले एक्टिभिटी छ त्यसलाई अब यो ओभरअल त्यो प्रोजेक्टको यो इबिएको प्रोजेक्टको कन्सेप्ट चाहिँ यसमा मेन स्ट्रिमिङ गरेर ओभरअल नेसनल हिसाबमा लानुपर्छ भन्ने खालको कुरा नआएसम्म यो चाहिँ रहिरहन्छ जस्तो लाग्छ मलाई होइन। हामी सधैँ एट्रिब्युसनमै समस्या भइरहेकै अवस्था छ। त्यसकारणले यो अलिकति जुन यो एउटा हाम्रो साथीहरूले हेर्नुभयो होला, अब क्याट्रिना ब्राउनको जुन चाहिँ रेजिलियन्स थिङ्किङ भन्ने छ होइन, अलिकति पावर, अलिकति लाइभलीहुड फोकस, अलिकति सोसियल, किनकि हामी त वास्तवमा अहिलेसम्म चुकेको गभर्नेन्सले नै चुकेको देखिन्छ। त्यो भएको हुनाले लाइभलीहुड स्ट्राटेजीमा अलिकति फोकस गरेको अथवा यो भन्दा हामीले अलिकति बढी नेचरलाई लाइभलीहुडसँग यसरी यहाँनेरि चाहिँ जोड्न सकेको अवस्था भएको भए इबिए चाहिँ फरक हुन्थ्यो कि भन्ने मात्रै मलाई अलिकति लागेको। अब मैले यसमा धेरै होइन एडाप्टेसनको हिसाबले प्र्याक्टिकल नलेज मसँग धेरै छैन। त्यो भएर साथीहरूको यो डिस्कसनमा अलिकति इनोभेटिभनेस अथवा अरूभन्दा फरक कसरी ल्याउन सकिन्छ भन्ने खालको अहिलेको हाम्रो जेनेरेसनको जुन रिसर्चरको यो नेपाल रिसर्चरको हाम्रो छ, सबैले सोच्ने हो भने अलिकति यसलाई फरक राख्न सकिन्छ होला, नत्र यो कन्फ्युजन चाहिँ सायद रहि नै रहन्छ जस्तो लाग्छ मलाई। यो दुवैजना प्रेजेन्टेसनबाट त अब फान्डिङहरू आयो, त्यसमा पनि अझै देखिहाल्यो होइन। स्टिल 47% भनेको अब हाम्रो रिसर्चको हिसाबले के अरे 43% चाहिँ सिमिलर छ भनेर आउनुको पछाडिको कारण भनेको त त्यही नै देखिन्छ। अब हामीले हाम्रो उसको के अरे हाम्रो एकाडेमिकको हिसाबले अलिअलि बुझाउन त सकौँला, तर यो च्यालेन्ज चाहिँ रहि नै रहन्छ। यसलाई डिस्कसनमा लानुपर्छ होला भन्ने मात्रै हो मेरो कन्सर्न। सुषमा विष्णु दाईको कुराले एकदमै जेन्युन मलाई लागेको पनि त्यही हो दाई। मैले इबिए स्टडी गर्न सेलेक्ट गरेको कारण पनि त्यही नै हो, किनभने क्लाइमेट चेन्ज एडाप्टेसनको एक्टिभिटिजलाई नै हामीले गरिरहेको एक्टिभिटिजभन्दा डिफ्रेन्ट पाएका थिएनौँ कतिपय अवस्थामा। किनभने त्यो एरियामा चाहिँ दाइले भन्नुभयो चाहिँ जसकोले हामीले एलएपी हुँदा विभिन्न संस्था हुँदा त्यही चेक ड्याम बनाएको, त्यही बिरुवा बाँडेको, त्यही हामीले एक्टिभिटिज गरेको, त्योभन्दा डिफ्रेन्ट हामीले अब लोकल लेभलको एक्टिभिटिजलाई हामीले प्रमोट गर्नुपर्छ भनेर नि होला त्यसमा नदेखेको। र इबिए चाहिँ इनोभेटिभ हुनुपर्छ भन्ने हिसाबले पनि खोज्दाखेरि इनोभेटिभनेस चाहिँ त्यो नपाएको चाहिँ मैले पनि हो, म एकदमै साथ भन्छु। त्यसको लागि चाहिँ त्यही भएर अब यो लास्टमा मैले भनेको केही इनोभेटिभ टेक्नोलोजी लोकल्ली अभाइलेबल त भन्छ, तर अलिकति एसएस नेचर बेस्ड केही हामीले गर्न सक्यो भने इबिए भनेर अलिकति नहुनु होला। तर ग्राउन्ड लेभलमा हेर्दाखेरि चाहिँ इबिए भनेर एकदमै इबिए जस्तो केही पनि नयाँ देखिँदैन। यो उही पहिला डिओफोले गरे जस्तै डिस्कोले अथवा अरू प्रोजेक्टहरूले गरेको काम जस्तै देखिन्छ। त्यसकारण दाइकोमा एकदमै कम्प्लिटली 100% एग्री।
मलाई लाग्छ लक्ष्मी दाइले यो एरियामा धेरै काम गर्नुहुन्छ। धर्मेर अझ थप्नु होला। मैले त इबिएमा काम गरेको छैन, मैले स्टडी मात्रै गरेँ। त्यस हिसाबले चाहिँ दाइहरू थप्नु होला। धन्यवाद। अब यो एकदमै यो एडप्टेसनमा यो एकदमै क्रिटिकल कुरा छ। कम्युनिटी बेस्ड एडप्टेसन पनि कम्युनिटी डेभलपमेन्ट भन्दा लाइभलीहुड एक्टिभिटिज भन्दा फरक भएन भन्ने खालको कुराहरू आइरहेको छ। अब इकोसिस्टम बेस्ड एडप्टेसनमा पनि कन्जर्भेसन भन्दा फरक भएन भन्ने आइरहेको छ। अब मुख्य कुरा चाहिँ मलाई कस्तो लाग्छ भने प्र्याक्टिसनरहरू बिच चाहिँ अलिकति कन्सेप्चुअल क्ल्यारिटी नभएको हो कि अब हामी आफैले चाहिँ यो रेजिलियन्स र भल्नरेबिलिटीलाई छुट्याउनु नसकेको हो कि कसरी रेजिलियन्स बढाउने अनि कसरी भल्नरेबिलिटी घटाउने दुईटै कुरालाई चाहिँ हामीले एकै ठाउँमा राखेर हेरेको हुनाले चाहिँ एकै ठाउँमा राखेको हेरेको हुनाले कतै न कतै चाहिँ यो उस्तै देखिनु थालेको हो कि भन्ने कुराहरू पनि छन् हैन। त्यो भएको हुनाले चाहिँ अब यहाँ धेरै लामो समयसम्म अब सिबिएमा काम गरेको हाम्रो धर्म सर हुनुहुन्छ, त्यस्तै गरी मैले एडप्टेसनमा बालकृष्ण जेके देखिरहेको छु, यस्तै गरी लक्ष्मी भट्टराई पनि देखिरहेको छु। अब उहाँहरूले नि भन्नुहुन्छ होला, तर मेन कुरो चाहिँ मलाई अहिलेसम्म लागेको चाहिँ कतै हामीले इन्हेन्सिङ रेजिलियन्सी र रिड्युसिङ भल्नरेबिलिटीलाई चाहिँ एउटै ठाउँमा राखेर यसलाई चाहिँ एउटै मिनिङले हेरेको हो कि भन्ने पनि लाग्छ हैन। यति भनेर चाहिँ मैले चाहिँ एकराज सरसँग गएँ ल। सुषमाजी साह्रै राम्रो प्रस्तुत गर्नुभयो। वास्तवमा धेरै कन्सेप्ट क्ल्यारिटी पनि गर्नुभएको छ। मैले अलिकति फरक एङ्गलबाट के हेर्न खोजिरहेको थिएँ भने साँच्चै यो इकोसिस्टमहरूको सर्भिसेसहरूलाई लोकल डेभलपमेन्ट प्लानरहरूले अथवा प्रोभिन्सको डेभलपमेन्ट प्लानरहरूले त्यसलाई सेन्टरमा राखेर किन उनीहरूले प्लान गर्छन् होला? उनीहरूले पोलिटिकल इकोनोमीको पर्सपेक्टिभबाट हेर्दा उनीहरूलाई के बेनिफिट हुन्छ होला, जसले गर्दाखेरिमा अहिलेसम्मका हाम्रा प्लानहरू अलवेज सेन्टर अन द पिपुल। तर यो हामीले खोजिरहेको छौँ के भने पिपुल र इकोसिस्टमको बिचको रिलेसन स्ट्रङ छ। जुन बेला इकोसिस्टम डिग्रेड हुन्छ त्यस बेला त्यसको इम्प्याक्ट डिस्प्रोपोर्सनल्ली हुन्छ, खास गरी गरिब र महिलाहरूलाई हुन्छ। त्यसकारण इन्भाइरोमेन्टमा जब उनीहरूले इन्भाइरोमेन्टको टोटल बेनिफिट देख्छन्, जुन 4-5वटा जुन सर्भिसेसहरू छ त्यो सबै देख्छन् भनेर त्यसलाई ख्याल गर्दै उनीहरूले जब प्लानिङ गर्न थालेर उनीहरूलाई डेभलपमेन्ट उनीहरूको प्लानिङ प्रक्रियामा यो चिजहरूले जब इन्ट्री गर्न थाल्छ र बजेट पनि एलोकेट हुन थाल्छ, त्यसपछि यसले अटोमेटिकल्ली उनीहरूले खोजेको गरिबको पनि लाई पनि न्याय गर्छ। त्यसकारण मैले मेरो बुझाइ के लाग्छ भने यो इकोसिस्टम एकदम होलिस्टिक एप्रोचमा नै संरक्षण गर्नुपर्छ र खास गरी यसलाई प्लानिङ प्रक्रियामै ल्याउनुपर्छ। यसको लागि डेभलपमेन्ट अथवा यो पोलिसी मेकरहरूलाई यो इन्सेन्टिभ कसरी हुन्छ होला भन्ने मलाई त्यो एङ्गलबाट हेर्न खोजेको। खास गरी यहाँ पिपुल सेन्ट्रिक हुँदाहुँदै पनि इकोसिस्टम सेन्ट्रिक हुँदाखेरिमा पनि आखिर पिपुललाई नै फाइदा हुन्छ त्यो। त्यस कारण यो त वान वे यो दुइटै एक आपसमा सम्बन्धित पनि छन्। त्यसकारण मलाई त्यसरी नै मैले बुझेँ। हस् एक सर धन्यवाद। मैले लोकतिर गएँ। मेरो नि यो कन्सेप्चुअल कन्फ्युजन नै छ मलाई नि। जस्तो अघि न दिदीले जुन प्रस्तुत गर्दाखेरि चाहिँ जस्तो यो इबिए भनेको पिपुल सेन्ट्रिक भनेर चाहिँ अनि भन्नुभयो होइन। जस्तो अब त्यो हुने होला जस्तो अनि त्यो भइसकेपछि हामीलाई चाहिँ त्यो फेरि लिएर आएर उसँग चाहिँ हामीले सिबिए पनि लिएर आएर जोड्नै पर्ने। यदि पिपुल सेन्ट्रिक नै हो भने चाहिँ फेरि किन यो एकदमै धेरै थरी लिएर आएर जस्तो जति थरी चाहिँ यस्तो एप्रोचहरू लिएर आउँछौँ झन् कम्प्लेक्स हुन्छ होइन त्यो। अनि त्यो भयो भने किन हामीले इबिए मात्रै भन्न सक्दैनौँ अनि किन चाहिँ सिबिए लिएर आएर फेरि जोड्नुपर्छ, इबिएले मात्रै पुग्दैन र भन्ने खालको एउटा चाहिँ जस्तो मेरो त्यो एकदमै बेसिक खालको क्वेसन रह्यो। अनि अब यदि होइन त्यसको त्यो छुट्टै हुनु जस्तो अब इबिए र उसको चाहिँ अब सिबिए भनेको प्रोसेस हो यस्तो भन्ने मलाई त्यसरी चाहिँ लाग्दाखेरि अब होइन त्यसरी मिसाउनै पर्छ भने जस्तो दिदीले भन्दाखेरि चाहिँ जस्तो यो सिबिएमा चाहिँ लगेर जस्तो इबिएलाई इन्टिग्रेट गर्ने भन्नुपर्छ अथवा यो चाहिँ कि यसको चाहिँ अदर वे चाहिँ अराउन्ड चाहिँ हुने हो कि जस्तो अब लिएर आएर न इबिएमा चाहिँ जस्तो त्यहाँ पुग्ने त्यसको लागि चाहिँ हेल्प गर्ने चाहिँ सिबिए त्यो पो हुन्छ कि त। अनि यसमा चाहिँ खालि अब अगाडि पछाडि अब लक्ष्मी दाईहरू उहाँहरू जसले चाहिँ अलिकति यसमा धेरै राम्रो नलेज छ उहाँहरूले बोल्दाखेरि चाहिँ यसलाई पनि कभर गर्दा के हो त भन्ने चाहिँ मेरो त्यो चाहिँ कन्फ्युजन हटाउनलाई हेल्प गर्नुहुन्छ कि भन्ने आशा छ।
अब धन्यवाद लोक भाइ अनि एकराज दाईलाई पनि। अब थोरै राज दाईले भनेको कुरैबाट म आएँ। अब जब तपाईँ इबिए कुरा गर्नुहुन्छ भने तपाईँ पिपलको लाइभहुड र इको सिस्टम रेजिलियन्सलाई डिचार्ज गर्नै सक्नुहुन्न। यु हेभ टु मेक विन विन सिचुएसन, दुइटालाई सँगै ब्यालेन्समा लानुपर्छ। त्यो अवस्थामा आइदर तपाईँले इको सिस्टम रेजुलेसन छान्ने अथवा लाइभहुड छान्ने भन्ने नमिल्ने अवस्था रहन्छ। त्यस कारण हामीले कसरी प्रमोट गर्ने कुरा हो। र अघि लोक भाइले भने चाहिँ इबिएमा चाहिँ पिपल सेन्ट्रिक अप्रोचै हो, यसले पिपल सेन्ट्रिक अप्रोचै भन्छ, यसले पिपलको एडप्टेसन घटाउने मेन काम हो। तर इबिएमा चाहिँ बाटो भनेको इको सिस्टमलाई चाहिँ हार्म हुन पनि सक्छ, नहुन पनि सक्छ यदि हामी कम्युनिटी बेस्ड एडप्टेसन कुरा गर्छौँ भने। तर जब तपाईँ इबिए कुरा गर्नुहुन्छ त्यो बेलामा तपाईँले बायोडाइभर्सिटी अथवा कन्जर्भेसनलाई इको सिस्टमलाई चाहिँ तपाईँले हार्म गर्नु भएन। त्यो डिफ्रेन्स हो शाब्दिक अर्थ। त्यस कारण त्यो डिफ्रेन्स छ। अब किन इबिएसँग सिबिएसँग किन इबिएको इन्टिग्रेट गर्ने भन्ने भन्नुभयो, त्यो कुरामा चाहिँ म के भन्न चाहन्छु भने मैले किन भनेको भने सिबिए त हाम्रो अहिलेको कन्टेक्स्टमा मेन स्ट्रिम भइसक्यो। हामी सिबिएमा धेरै अगाडि बढिसक्यौँ। हाम्रो इभिडेन्सहरू पनि धेरै राम्रो छ, स्टडीहरू पनि भएको छ। अहिले त प्लानिङ प्रोसेसमा पनि राखेका छौँ सिबिएलाई। त्यो अलरेडी मेन स्ट्रिम भएको अवस्थामा यदि हामीले नयाँ सिबिएको ठ्याक्क डिलिट गरेर इबिएलाई राख्न त गाह्रो हुन्छ। त्यो अवस्थामा चाहिँ हामीले इबिएलाई चाहिँ त्यसमा चाहिँ इन्टिग्रेट गर्नुपर्छ भन्ने लाइनमा चाहिँ मैले सिबिएसँग इबिए चाहिँ एट्याच गर्नुपर्छ भनेको अवस्था चाहिँ हो। तर ब्रोडर हिसाबमा हेर्नु पर्दाखेरि चाहिँ कुरा जाने बिन्दु दुइटैको एउटै हो, एडप्टेसन घटाउने। तर कसरी जाने भन्ने कुरामा चाहिँ थोरै फरक होला। अनि अर्को रह्यो एकराज दाइले भनेको एकदमै सही हो। त्यो गर्नलाई चाहिँ हामीले लोकल लेभल प्लानिङमा पोलिसीमा चाहिँ इबिएको चाहिँ मैले भने नि कन्सेप्चुअल क्ल्यारिटी नै छैन। अहिले पनि हामी ग्रिन मात्रै हो कि इबिए भनेको इको सिस्टम मात्रै हो कि, जस्तै हामी अहिले फरेस्टरमा नै कन्जर्भेसन र प्रोडक्सन भन्छौँ नि, के अरे वाइल्ड लाइफहरूले काट्नुहुन्न, के अरे प्रोटेक्ट एरिया बनाउनुपर्छ भने जस्तै हामीले इबिएको कुरा पनि पिपल सेन्ट्रिक हो। तर यसले ग्रिन हो कि ग्रे हो कि भनेर त्यो कन्सेप्चुअल क्ल्यारिटी अमङ द एक्सपर्टै छैन, टेक्निसियनै छैन हामी फरेस्टरले अब अलिअलि पढेका लेखेरमा। अब पोलिसी मेकरहरूलाई त त्यो हुने कुरै भएन। त्यस कारण त्यसलाई प्रायोरिटी दिन कन्सेप्चुअल क्ल्यारिटी गराउनुपर्छ, नेसनल प्रायोरिटी बनाउनुपर्छ। यी धेरै कुराहरू चाहिँ गर्न जरुरी छ जस्तो लाग्छ। धन्यवाद। हस् सुषमा, अब यो चाहिँ मलाई कस्तो लाग्छ भने यो क्लाइमेट चेन्ज एडाप्टेसन आफै नै कतिको नेसनल प्रायोरिटीमा छ होइन, त्यसपछि मात्र बल्ल इबिए सिबिए कतिको प्रायोरिटीमा आउँछ भन्ने कुरा होला। त्यो भएको हुनाले मैले अलिकति हरिकोमा गएँ। अब सुषमा दिदीलाई धेरै धेरै धन्यवाद, प्रेजेन्टेसन राम्रो थियो, इन्फर्मेटिभ पनि। यो मलाई चाहिँ थोरै भन्न मन लागेको चाहिँ यो कन्सेप्चुअल क्ल्यारिटीमा चाहिँ जस्तै राजदाले दुईटा कुरा भन्नुभएको छ। एउटा चाहिँ भल्नरेबिलिटी र रेजिलियन्सको कुरो गर्नुभयो, र अहिले भर्खरै चाहिँ यो क्लाइमेट चेन्जको चाहिँ इस्यु चाहिँ कसरी मेनस्ट्रिम भयो, मान्छेमा चाहिँ कतिको अवेर म्याटर गर्छ कि यो दुईटा। र मेरो विचारमा चाहिँ यो इकोसिस्टम बेस्ड एडाप्टेसनले चाहिँ फोकस गर्ने भनेको इकोसिस्टम हो। त्यसपछि अनि त्यसको साइडमा टुल आउँछ, त्यसपछि अनि बल्ल चाहिँ के अरे एडाप्टेसन रेजिलियन्ट दुईटै इकोसिस्टम पनि हुनु पर्यो, यता पिपल पनि हुनु पर्यो, अनि एडाप्ट हुँदै जाने हो। त्यही कारणले गर्दाखेरि कन्सेप्चुअल क्ल्यारिटीमा चाहिँ जस्तै अब हामीले पहिला गरेका प्र्याक्टिस पनि तिनै हुन्, तिनै जस्तै हाम्रै सामुदायिक काम, अब सोइल कन्जर्भेसन काम पनि पहिलादेखि नै गरिरहेको। अहिले क्लाइमेट चेन्ज चाहिँ यो एक्जिस्टेन्सियल क्राइसिसको रूपमा आएको हुनाले चाहिँ यो इकोसिस्टम बेस्ड एडाप्टेसन चाहिँ त्यसरी फ्रेमिङ भएर आएको हो, र त्यो रूपमा हामीले काम गर्न सके होइन। तर काम चाहिँ इकोसिस्टम बेस्ड एडाप्टेसनको काम चाहिँ हामीले जमानदेखि गर्दै आएको, जमानदेखि प्यासिभ रूपमा के भन्न खोजेको चाहिँ यो एक्जिस्टेन्सियल क्राइसिसलाई चाहिँ डाइरेक्टली एड्रेस गर्न जति छिटो काम गरिन्छ नि त्यो रूपमा चाहिँ अहिले काम गरिएन र एकदम स्लो मोसनमा गएको हो। तर हामीले पहिला गरेको काम चाहिँ इकोसिस्टम बेस्ड एडाप्टेसन नै हो। र राजदाईले भने जस्तो पहिला इकोसिस्टमलाई रेस्टोर गर्ने, रेस्टोर गरिसकेपछि त्यहाँबाट त्यसले प्रोभाइड गर्ने इकोसिस्टमको गुड्स एन्ड सर्भिसेसको क्वालिटी क्वान्टिटीमा वृद्धि भइसकेपछि मान्छेले त्यसलाई लिएर अनि रेजिलियन्ट हुँदै जाने हो कि मान्छे रेजिलियन्ट हुने हो। क्लाइमेट यो यसलाई चाहिँ ठ्याक्कै क्लाइमेट चेन्जसँग लिङ्क गर्दाखेरि जस्तै पानीको मुहान सुक्यो खडेरी पर्यो भने चाहिँ पहिला इकोसिस्टम फरेस्ट बेस्ड इकोसिस्टमलाई रेस्टोर गर्नु पर्यो। त्यहाँ पानी अब कसरी हुन्छ त्यसमा चाहिँ अब जस्तै होइन वृक्षारोपण गरेर हुन्छ कि अथवा चाहिँ त्यो यो हाम्रो वाटर बोन्डहरू बनाएर हुन्छ कि त्यसलाई पहिला त्यो इकोसिस्टमलाई रेस्टोर गर्नु पर्यो। त्यसपछि त्यसले पानी अथवा त्यसले गुड्स एन्ड सर्भिसेस दिन
दिइसकेपछि बल्ल मान्छे चाहिँ रेजिलियन्ट हुँदै जाने प्रोसेस हो कि यो इकोसिस्टम बेस्ड एडाप्टेसन। त्यही कारणले गर्दाखेरि हामी चाहिँ हामीमा चाहिँ अलिकति कन्सेप्चुअल क्ल्यारिटी चाहिँ छैन। कति भन्छौँ अब इकोसिस्टम के कम्युनिटी बेस्ड एडाप्टेसन भन्छौँ कतिले होइन, अब यो दुइटै एउटै हो कि भनेर भन्ने पनि छ, तर यसमा चाहिँ फरक छ जस्तो लाग्छ मलाई। कम्युनिटी बेस्ड एडाप्टेसनले अलिकति भल्नेरिटीतिर हेर्छ, यो चाहिँ इकोसिस्टम बेस्ड एडाप्टेसनै हुनुपर्छ भन्ने छैन यो कम्युनिटी बेस्ड एडाप्टेसनमा चाहिँ। तर इकोसिस्टम सुरुमा इकोसिस्टमलाई हेर्छ, त्यसपछि पिपुललाई पनि सँगै लान्छ कि सुरुको प्रायोरिटी भनेको। त्यही भएर इकोसिस्टम बेस्ड एडाप्टेसन भनेको त्यही कारणले गर्दाखेरि इकोसिस्टम त्यसको रेस्टोर हुन्छ, त्यसपछि त्यसले गुड्स एन्ड सर्भिसेस दिन्छ, अनि मान्छे चाहिँ त्यो गुड्स एन्ड सर्भिसेस युज गरेर रेजिलियन्ट हुँदै जाने, एडाप्ट हुँदै जाने भन्नु खोजे हो। र अनि अर्को चाहिँ यो प्र्याक्टिसमा चाहिँ फरक छ। जस्तै प्र्याक्टिस हामीले पहिलेदेखि गर्दै आएको हो, अहिले चाहिँ अब एक्जिस्टेन्सियल क्राइसिसको रूपमा क्लाइमेट चेन्ज आएको हुनाले अलि हाम्रो एक्सपेक्टेसन पनि बढी छ, चाँडै काम गरौँ, सबैले यो कम्युनिटी लेभलमा काम गरिदियो हुन्थ्यो भन्ने हिसाबले हामी लागेको, तर त्यो काम नभएको हुनाले यो चाहिँ नदेखिएको, तर हामीले काम गर्दै आएको हो। अनि यो पहिलाका जस्तै 85 भएका कामहरू पनि सबै तिनै हुन्, तिनै हामीले पहिले गरेका काम हुन्, तर अलिकति मान्छेलाई अवेर गर्दै हामीले उनीहरूलाई इन्भल्भ गराउँदै त्यसरी गएको हो जस्तो लाग्छ। त्यही भएर अलिकति कन्सेप्चुअल क्लियरिटी चाहिँ हामीमा पनि हुनु पर्यो, हामी एज अ प्र्याक्टिसनर, पोलिसी मेकर र अब कम्युनिटीमा पनि अलिकति क्लियरिटी हुनु पर्यो। हामीले गर्दै आएको कुराहरू हो, तर यसमा चाहिँ अब क्लाइमेट चेन्जलाई लिङ्क गरेर क्लाइमेट चेन्ज इन्ड्युस चाहिँ यो जति पनि इम्प्याक्टहरू छ त्यसलाई चाहिँ इकोसिस्टम बेस्ड एडाप्टेसनबाट गयो भने सर्भिस पनि दिन्छ अनि हामीलाई एडाप्ट हुन सजिलो हुन्छ भन्न चाहिँ सजिलो, त्यसरी जानुपर्छ। र यो अर्को रूपमा भन्दाखेरि यो नेचर बेस्ड सोल्युसन हो जस्तो लाग्छ मलाई। मैले अहिलेलाई यति राखेँ, थ्याङ्क यू। हस् त, धन्यवाद हरि। एक्ज्याक्टली अब कुरो चाहिँ त्यसरी नै बुझ्नुपर्छ। यसको इनोभेसन भनेकै चाहिँ के हो भने हामीले क्लाइमेट एक्सपेक्टलाई चाहिँ जोड्छौँ यो डिजाइन गर्दाखेरि, त्यसैलाई चाहिँ इनोभेसन चाहिँ त्यहाँनिर मान्नु पर्यो होइन। त्यही नै हो, मैले बुझेको त्यति नै हो हजुर। मैले अब धरम सरतिर फेरि गएँ। ओके, मैले अलिकति थप्नु पर्दाखेरि अहिले साथीहरूले तपाईँले भनेको, हाम्रो हरिजीले भनेको एकदमै मतलब जेन्युन छ होइन। कहिलेकाहीँ हामी के सोच्छौँ भने 1976 मा हामीले अलिकति हिस्ट्री पछाडि फर्केर हेर्ने हो भनेपछि अलिकति म दुईटा पाटोबाट बोल्छु। अब एउटा क्रिटिक्सको पाटोबाट बोल्छौँ भनेपछि एउटा यसको चाहिँ सपोर्टको पाटोबाट बोल्छौँ। 1976 मा चाहिँ अब सबै DA4 को सम्मेलन भएकै हो, अब चाहिँ वन बचाउन सकिँदैन, यो जब नेसनलाइजेसन 1957 मा नेसनलाइज भइसकेपछि वन बचाउनै सकिँदैन भनेर त्यसपछि जब चाहिँ एकदमै डिफोरेस्टेसन र डिग्रेडेसन भयो 1976 को चाहिँ DA4 सम्मेलनबाट अब यो कम्युनिटी ओरिएन्टेडमा जानुपर्छ भनेर हामी चाहिँ बिस्तारै 1978 त्यसपछि ग्रेजुअली हुँदा हुँदै गएर चाहिँ हाम्रो मास्टर प्लान आयो। मास्टर प्लान आइसकेपछि अनि 1993 मा चाहिँ एक्ट आयो। त्यो एक्टले चाहिँ एकदम बाटो खोलिदियो, कम्युनिटी बेस्ड फरेस्ट्रीको चाहिँ प्रारूप आयो र कम्युनिटी बेस्ड फरेस्ट्री यसरी आयो कि 90s को दशकमा चाहिँ जुन DA4 ले चाहिँ जति वन हस्तान्तरण गर्न सक्यो त्यो चाहिँ उहाँहरूको कार्यक्षमता के भन्छ नि कार्य सम्बन्धन मूल्याङ्कनसँग जोडियो भनेपछि चाहिँ 1000 हेक्टर अफ फरेस्ट चाहिँ कम्युनिटीमा गयो। त्यो ख्यालैमै चाहिँ माया बस्यो भन्ने जस्तो ख्यालैमै चाहिँ त्यो वन हस्तान्तरण भएको हो। तर अहिले हेर्दाखेरि चाहिँ 22,000 कम्युनिटी फरेस्ट युजरहरू हुन्छन् र 22,000 कम्युनिटी फरेस्ट युजर हुनुको अर्थ के हो भने कुनै ठाउँमा केही घटिबढी आदि इत्यादि त्यसका चाहिँ केही कमी कमजोरी भए तापनि हामीले सबैले चाहिँ स्वीकार गरेको विषय के हो भनेपछि जति पनि चाहिँ फरेस्ट प्याचेसहरू छन् त्यो होल वाटरसेड पनि हुन सक्ला या सब वाटरसेड हुन सक्ला या होइन, त्यसमा फरेस्टको रेस्टोरेसन भएको छ भन्नको अर्थ के हो भनेपछि इकोसिस्टम प्रडक्ट र सर्भिसेसहरू त्यहाँ रेस्टोरेसन भएको छ। हाम्रो चाहिँ तपाईँको सिल्टेसनको चाहिँ प्रब्लम घटेको छ भनेपछि कुन रिस्कलाई चाहिँ के रिस्कहरू त्यहाँ थिए, ल्यान्डस्लाइडको रिस्क थियो होइन, हाई सिल्टेसनको रिस्क थियो, त्यसको चाहिँ कनेक्सन चाहिँ फ्लडसँग थियो, फ्लडको कनेक्सन चाहिँ डाउन स्ट्रिम कम्युनिटीमा थियो भनेपछि हामीले कुन कुन रिस्कलाई एड्रेस गर्नको लागि चाहिँ के गर्यौँ भन्नेबाट चाहिँ हेऱ्यौँ भनेपछि आई थिङ्क त्यसले पनि त्यो कन्सेप्टलाई चाहिँ ब्याकअप गर्छ। अब नर्मली अब हाम्रो अहिले मैले अलिकति क्रिटिक्सको पाटो जुन भने थिएँ, हाम्रो नेपालमा के छ भने सामान्यतया अब हामी अलिक ओपनली भन्नु पनि पर्छ। एउटा जुम मिटिङ गर्न साइन्स राजेशले चाहिँ यसको लागि कुनै फन्डिङ खोजेको छैन, मैले पनि खोजेको छैन यो के अरे स्काइपबाट कन्भर्सेसन गर्नको लागि। कहिलेकाहीँ हामी एउटा सानो कन्भर्सेसन गर्नको लागि पनि फन्डिङ खोज्छौँ क्या। त्यसले गर्दाखेरि इबिए भनेको कहिलेकाहीँ प्रोजेक्टाइज भएर आउँदाखेरि चाहिँ यसले कन्फ्युजन ल्याउने के हो त्यो सिबिए र इबिएमा फरक। कम्युनिटी बेस्ड एडाप्टेसनको चाहिँ एप्रोच के हो त भनेपछि यसले
क्लाइमेट चेन्जले चाहिँ इम्प्याक्ट ल्यायो, त्यो क्राइसिस ल्यायो। त्यो क्राइसिस चाहिँ एग्रिकल्चरमा पनि हुनसक्छ, त्यो फरेस्टमा पनि हुनसक्छ होइन। हामीले चाहिँ युज गर्ने हाम्रो लाइभलीहुड सिस्टममा चाहिँ क्लाइमेट चेन्जको इम्प्याक्ट पर्यो र त्यो सिस्टममा इम्प्याक्ट परिसकेपछि हामीले के गर्यो भनेपछि डिफ्रेन्ट एडाप्टेसन चाहिँ इन्टरभेन्सनहरू चाहिँ जस्तो सोर्स कन्जर्भेसनका कुरा गऱ्यौँ, पानी सक्यो त्यो सोर्सलाई कसरी कन्जर्भ गर्ने भनेपछि त्यसको माथिल्लो चाहिँ तपाईँको वाटर सेडमा चाहिँ अलिक कन्जर्भेसन एप्रोचहरू गर्यो, एन्थ्रोपोजेनिक एक्टिभिटीहरू घटायो भनेपछि त्यहाँ चाहिँ तपाईँको रिचार्ज सिस्टम डेभलप गर्यो भनेपछि तल चाहिँ पानी आउँछ भन्ने किसिमले हामीले एउटा एडाप्टेसन चाहिँ फर्मुलामा ल्यायौँ। अनि त्यस्तै अरू चाहिँ अरू रिस्कलाई चाहिँ हामीले घटाउँदै विभिन्न चाहिँ इन्टरभेन्सन गऱ्यौँ र त्यसैको रूपमा चाहिँ अब फोकस चाहिँ इकोसिस्टमलाई फोकस गर्ने के हो त भनेर चाहिँ अलिकति अब हामीले प्रपोजल पनि यस्तो तरिकाले केही इनोभेटिभ लेख्यो भनेपछि पैसा आउँछ भनेपछि हामीले इपिएको चाहिँ कन्सेप्ट ल्यायौँ। अनि सिबिएले चाहिँ यता होल लिन्छ, यो सेट भयो। र मैले चाहिँ भन्दाखेरि चाहिँ सिबिए यता होल भयो, इबिए भनेको त्यसको सबसेट किन यसको फोकस चाहिँ इकोसिस्टम मात्रै। अब अहिले भाइब्रेसन के आइरहेछ सबैतिर चाहिँ के एउटा मतलब डिस्कसन आइरहेछ भनेपछि इपिएको चाहिँ कनेक्सन कम्युनिटीसँग के हो त, अरे बाबा त्यो कन्जर्भेसन एरियामा चाहिँ गरेको भएपछि त्यो एकदमै कन्जर्भेसनको लागि मात्रै गरेको हो, त्यहाँ जनताले छुनै पाउँदैन भन्ने हुन्थ्यो। अब हामीले 8500देखि जुन जुन ठाउँमा हामीले यो गरिरहेछौँ त्यहाँ त कम्युनिटीको कनेक्सन छ भनेपछि कम्युनिटीले त्यो प्रोडक्ट र सर्भिसेस चाहिँ लिन्छ, लिनको लागि कोसिस गर्छ भनेपछि त्यहाँ चाहिँ तपाईँको हाम्रो अब क्यापिटल एप्रोचमै कुरा गर्ने हो भनेपछि त्यहाँ फिजिकल क्यापिटलको कुरा पनि हुन्छ, त्यसले चाहिँ ल्याउने चाहिँ होइन, हामी इन्फ्रास्ट्रक्चर कुराहरू पनि गर्छौँ, त्यहाँबाट आउने बेनिफिटलाई चाहिँ हामी इन्भेस्ट पनि गर्छौँ कुनै ठाउँमा। त्यहाँ सोसियल क्यापिटल हाम्रो नेटवर्क होइन, कम्युनिटी बिचको कोहेसिभनेस होइन, त्यसले चाहिँ एक खालको चाहिँ नयाँ तपाईँको क्यापिटल जेनेरेट गरेको अवस्था हुन्छ। फाइनेन्सियल क्यापिटल हामीले फन्ड रेज गर्छौँ, त्यहाँ चाहिँ इन्भेस्ट गर्छौँ भनेपछि नेचुरल क्यापिटल भनेपछि सोइल को चाहिँ कन्जर्भेसन, त्यो सिल्टेसनको कन्ट्रोल, त्यहाँ चाहिँ हुने प्राइमरी सक्सेसनबाट चाहिँ हुने चाहिँ त्यहाँ होइन बायोडाइभर्सिटी, फ्लोरा फङ्गलको स्पेसिसको रिचनेस, अनि मेडिसिनल प्लान्ट चाहिँ हुने भनेपछि मल्टिपल बेनिफिट हामी त्यहाँबाट लिन्छौँ भनेपछि त्यो मल्टिपल बेनिफिट चाहिँ हामीलाई नेचुरल क्यापिटल नेचुरल एसेट दियो। त्यस्तै चाहिँ हाम्रो के अरे नम्बर अफ चाहिँ सुषमाजी जानुभयो, म गयो, अरू गयो, साथीहरू गए, कम्युनिटीसँग इन्ट्रेक्सन गऱ्यो, त्यो पढ्यो, त्यसको त कुनै देखाजोकै छैन भनेपछि त्यो यो कन्सेप्ट भने आयो, क्लाइमेट चेन्ज भने आयो, एडाप्टेसन भने आयो, रिस्क भने आयो, भलनेबिलिटी भने के हो, इक्विटी आरआर के हो, यी सबै कुरा हामीले कम्युनिटीसँग चाहिँ छलफल गऱ्यौँ भनेपछि उनीहरूको चाहिँ त्यहाँबाट पनि त ह्युमन क्यापिटल डेभलप भयो भनेपछि यसरी हामीले चाहिँ जस्तो यसैलाई मैले एउटा फ्लड रेजिलियन्सको प्रोजेक्ट हामी गर्छौँ भनेपछि यो तीनवटा यसमा गर्दाखेरि हामीले 44वटा चाहिँ सब रेजिलियन्सका इन्डिकेटरहरू बनाएर 5वटा क्यापिटल मध्ये पनि 5वटा क्यापिटललाई डिभाइड गरेर 44वटा सब इन्डिकेटरहरू बनाएर चाहिँ कुन कम्युनिटीको चाहिँ रेजिलियन्स स्ट्रङ छ, कुन कम्युनिटीको रेजिलियन्स चाहिँ विक छ भनेपछि कहाँनिर चाहिँ इन्टरभेन्सन चाहिन्छ भनेर हामीले चाहिँ त्यो जज गर्दा हुन्छौँ भनेपछि त्यो पनि कम्युनिटीसँग जोडिन्छ भनेपछि एप्रोचमा हामीले जति पनि गर्दा हुन्छौँ त्यो कम्युनिटीसँग जोडिने हुनाले अब कसैले भनिदियो सिबिए भनेको सिबिए कुनै अर्कै चिज केही पनि होइन, एडाप्टेसनका इन्टरभेन्सनहरू कुनै पर्टिकुलर कम्युनिटीमा हामी गर्छौँ र त्यो कम्युनिटी त्यसलाई ओन गर्छ भनेपछि त्यो सिबिए भयो भनेपछि कम्युनिटी फरेस्ट युजर ग्रुपले पनि अहिले आफ्नो विधान र कार्ययोजनामा चाहिँ एडाप्टेसनका इन्टरभेन्सन गर्नुपर्छ भनेर अगाडि बढ्छको भनेपछि कम्युनिटी फरेस्ट युजर ग्रुप आफैमा चाहिँ तपाईँको सिबिए एप्रोचमा गइसक्यो। तर कम्युनिटी फरेस्टमा अन द अदर हेन्ड होल फरेस्टको रेस्टोरेसन गर्छ, म्यानेजमेन्ट गर्छ, सस्टेनेबिलिटी कुराहरू गर्छ भनेपछि त्यहाँ इबिएको कम्पोनेन्ट पनि देखिन्छ। भने मेन चाहिँ हामीले बुझ्नुपर्ने यसको कुन रिस्क र कुन भल्युमिटीलाई हामीले एड्रेस गरिरहेछौँ र यसको को बेनिफिटहरू के भए, त्यो बेनिफिट भएको छ त्यो इबिए भयो, त्यो बेनिफिट भएको छैन त्यो पाकेन खिचडी भनेपछि काँचो रोयो भनेपछि केही पनि हुँदैन भनेपछि त्यसले काम गरेन भनेपछि त्यो बिजनेस एज डाउ एप्रोचमा गयो, बिजनेस एज युजरको एप्रोचमा गयो भनेपछि वी डजन्ट वर्क। अनि त्यो हुनाले क्रिटिसाइज पनि आउँछ भनेर मैले यतिमा टुङ्ग्याएँ। हस् ल, थ्याङ्क यू उपप्रति सर। अब म बालकृष्णतिर गएँ। सबैजनालाई नमस्कार। धेरै लामो डिस्कसन भइसकेको छ। मैले अहिले छलफलमा थोरै एड गर्न चाहेको चाहिँ के भने जुन एडाप्टेसन र यो डेभलपमेन्टको कुराहरूमा चाहिँ अलिकति भर्सेसमा कुरा आयो होइन। त्यो भर्सेस भन्दा पनि अहिले पछिल्लो कन्सेप्टमा चाहिँ अलिकति कन्टिन्युमको रूपमा टु कर्न सपोर्ट लाइन कुनै पनि एडाप्टेसनले चाहिँ डेभलपमेन्ट सपोर्ट गर्छ, डेभलपमेन्टले एडाप्टेसन पनि सपोर्ट गर्छ भन्ने टाइपबाट त्यो कन्सेप्ट कुराहरू आइरहेको जस्तो लाग्छ मलाई एउटा पछिल्लो कन्सेप्टमा। र अहिले राजस्थानले भनेको यो भल्नेबिलिटी रेजिलियन्स कुरा गर्दाखेरि पनि त्यो पनि दुईवटा कर्नर अफ लाइन एउटा कन्टिन्युमकै रूपमा हो र रेजिलियन्स भनेको चाहिँ अझ भल्नेबिलिटी रिड्युस मात्रै होइन कि बिल्ड ब्याक बेटर सेफर ग्रिनर के भन्ने होइन, त्यो सबैलाई भन्न सक्ने कुरा चाहिँ अब होला
जस्तो लाग्छ। र सिबिआई र इबिएको डिस्कसनमा चाहिँ अब मलाई इबिएमै फर्स्ट पोइन्टमा लेखाएर नै पिपुल सेन्ट्रिक भन्नु चाहिँ त्यति साह्रै उचित होइन कि जस्तो लाग्छ। जे पनि नेचर बेस अथवा इकोसिस्टम बेस त्यो भएको हुनाले त्यो सेन्ट्रिक नै हो बेसिकल्ली। हामीले त्यसलाई प्र्याक्टिसमा लाँदाखेरि पिपुल सेन्ट्रिक बढी गऱ्यौँ होला, त्यो एउटा कुरा हो। तर पिपुल सेन्ट्रिक सुरुमै पिपुल सेन्ट्रिक भन्नुलाई चाहिँ अलिकति अलि होइन कि जस्तो मलाई त्यो ध्यान लाग्छ। तर अल्टिमेटली यो पनि सिबिआई इबिए कुरा पनि ओभरल्यापिङ हुन्छ, त्यो पनि एउटा कन्टिन्युमकै रूपमा जान सक्छ जस्तो चाहिँ मेरो भ्यू होइन। र अब अलिकति डिजास्टरतिर जाने हो भने यो ग्रिन रिकभरीको कुराहरू पनि इकोसिस्टममा बेस एडाप्टेसनमा पर्नुपर्छन् भन्ने कुराहरू चाहिँ मेरो। हस्, धन्यवाद। हस् त बालकृष्ण, अब यो पिपुल सेन्ट्रिक भन्नुको मतलब चाहिँ के बुझेको मैले चाहिँ भन्दाखेरि अघि नै हरिले नि भन्यो इकोसिस्टमको चाहिँ म्यानेजमेन्ट यस्तो गर्ने कि जुनले चाहिँ पार्टिकुलर इकोसिस्टम सर्भिसेसको चाहिँ इम्प्रुभमेन्ट गरोस् अथवा सप्लाई बढाओस् अथवा प्रोडक्सन बढाओस्, त्यसले चाहिँ रेजिलियन्सीलाई बढाओस् अथवा भल्नरेबिलिटीलाई कम गरोस् भनेर चाहिँ लिएको। अनि इकोसिस्टम सर्भिस आफैलाई चाहिँ पिपुल सेन्ट्रिक होइन, एन्थ्रोपोसिनको हिसाबले चाहिँ इकोसिस्टम सर्भिसेसलाई लिएको हुनाले चाहिँ यो पिपुल सेन्ट्रिक एप्रोच भन्नुको कारण चाहिँ त्यता रहेछ कि त्यो त्यसरी चाहिँ पिपुल सेन्ट्रिक भन्यो। हजुर, फर्स्टकैमा त्यो लाइन आउनु चाहिँ त्यति साह्रै अलि उपयुक्त होइन कि भन्ने चाहिँ मेरो प्रश्न छ। राजले राइटली भन्नुभयो, जेकदाइले भनेको कुरा नि एकदम ठिक हो। मलाई पनि त्यो सुरुमा इकोसिस्टम बेस एडाप्टेसन भनेपछि फर्स्टमै पिपल सेन्ट्रिक आउँछ भन्ने कुरा म नि एक्सेप्ट गर्न सक्दिनँ। तर जब आइसिएनले जति बेला यो सिबिडी थ्रु लिएर आयो नि इबिएको अप्रोचलाई, त्यहाँ सुरुमै पिपल सेन्ट्रिक भनेछ। तिमीहरूले फिचर भन्ने बेला सुरुमै पिपल सेन्ट्रिक, किनभने हामीले इकोसिस्टम थ्रु पिपलको एडाप्टेसन भन्नुपछि घटाउने भएको भएर यो पिपल सेन्ट्रिक हो भनेर चाहिँ तिनीहरूले भनेको धेरै लिटरेचरमा म दाइलाई फरवार्ड पनि गर्न सक्छु। त्यो भनिँदो रहेछ। म पनि त्यो पढ्दाखेरि सुरुमा मलाई पनि एकदमै दाइको चाहिँ मलाई नि यो इकोसिस्टम हुनुपर्ने सेन्टरमा किन पिपल भयो जस्तो लाग्ने। तर पछि राजदाइले थप्नु भयो जस्तै पिपलको एडप्टेसनको लागि चाहिँ इकोसिस्टम सर्भिसेस थ्रु हुने भएर यो पिपल सेन्ट्रिक हो भनेर चाहिँ भनिँदो रहेछ इबिएलाई। त्यो चाहिँ मैले यो मेरो सुषमा भट्टराईको भर्जन होइन दाइ, यो इबिएको कन्सेप्चुअल भर्जन हो है। यसरी बुझ्नु पर्यो क्या, इकोसिस्टम सर्भिस भनेकै पिपुल सेन्ट्रिक एप्रोच हो कि। इकोसिस्टम सर्भिसेस भनेकै पिपुल सेन्ट्रिक डिफिनिसन भएको हुनाले चाहिँ र इबिए भनेको चाहिँ कुनै पार्टिकुलर इकोसिस्टम सर्भिसेसलाई लिएर है, इबिए भनेको कुनै पार्टिकुलर इकोसिस्टम सर्भिसेसलाई लिएर चाहिँ एडाप्टेसनको काम गर्ने भएको हुनाले चाहिँ त्यो हिसाबले चाहिँ पिपुल सेन्ट्रिकमा आएको, यताबाट चाहिँ जोडिएको हो क्या भन्ने चाहिँ त्यसरी बुझ्नु पर्यो। यहाँ सुजनको इन्ट्रेस्टिङ अब्जर्भेसन आएको छ। भोजु सरले चाहिँ के भन्नु रे भने लोकल्ली एभाइलेबल मेटेरियल्स युज हुन्छ भने मात्र त्यो इबिए हुन्छ भन्ने कुरा आयो होइन। अब तर समस्या चाहिँ के भने जस्तै अब हामीले बायो इन्जिनियरिङ गऱ्यौँ होइन, बायो इन्जिनियरिङ गर्दाखेरि चाहिँ अब एकदमै हाम्रो चाहिँ इकोसिस्टम सर्भिसेस भनेको ल्यान्डस्लाइड रिडक्सन छ, जुन चाहिँ हामीले तुरुन्तै चाहिँ भेजिटेटिभ मेथडबाट मात्र नहुने, त्यो बेला चाहिँ बायो इन्जिनियरिङ गरेर कहीँ चाहिँ चेक ड्याम बनाउनु पर्यो भने के हुने भन्ने खालको नि कुरा छ होइन। त्यो भएको हुनाले चाहिँ जहाँसम्म लाग्छ, अब अरू साथीले थप्नुहुन्छ होला, यो इबिए भन्ने बित्तिकै लोकल चिजलाई प्रायोरिटी चाहिँ दिने हो, तर त्यही मात्र हुनुपर्छ भन्ने चाहिँ नहोला कि जस्तो लाग्छ मलाई चाहिँ। लक्ष्मी दाई के थप्नुहुन्छ? मैले धन्यवाद, मैले एकदमै राम्रो सुनेन, आज मेरो इन्टरनेट विक रहेछ। तपाईको हामीले सुनेको एकदम क्लियर। धेरै कुरा आयो कि म थोरै दुईटा मात्रै हाम्रो सुषमा म्याडमकोमा थप लाग्यो। अघि सुषमाको प्रेजेन्टेसनमा त्यहाँ फाइनल उसमा के भन्छ अरे गर्दाखेरि यो बजेट पनि छैन, यो पनि छैन भन्ने जस्तो कुरा ल्याउनु भयो कि मेरो अन्डरस्ट्यान्डिङमा यो छुट्टै कार्यक्रमको रूपमा इबिएलाई हेर्नु हुँदैन भन्ने हो। किनभने इबिए इज अ एप्रोच, त्यसो भएर इबिए गर्नलाई छुट्टै बजेट चाहिन्छ भन्नेमा चाहिँ मेरो अनुभवले त्यसलाई स्वीकारेन मैले, एउटा पार्ट हो। अर्को मेजर पार्ट के हो भने यो
जुन तपाईँहरूले भन्नुभयो इबिए सिबिए जे जस्तो भए पनि अन्ततोगत तपाईँको ल्यान्ड प्रोडक्टिभिटी बढाउने हो। ल्यान्ड प्रोडक्टिभिटी बढाउने इन टर्म्स अफ एग्रिकल्चर ल्यान्ड होस् अथवा फरेस्ट्री सर्भिसको कुराहरू गर्नुभयो त्यो हो। हाम्रा जस्तो एकदम साधारण उदाहरण अस्ति मैले चाहिँ एउटा दुईवटा प्रोजेक्ट हेर्दाखेरि हेऱ्यो भने डेभलपमेन्ट एज युजुअल प्रोसेसमा हामीले इरिगेसन क्यानल बनायो। त्यो जुन पहिले चाहिँ सिँचाइ विभागले बनाउँथ्यो त्यो पानी छ, तपाईँले क्यानल बनाउनु भयो, तल गएर के भन्छ एग्रिकल्चर फिल्डमा दिनुभयो, उत्पादन बढ्यो। त्यो यो एप्रोचले त्यो पानीको वाटरको जुन वाटर सोर्स छ त्यहाँको संरक्षणको लागि के गर्न सकिन्छ, त्यो क्यानल बनाउँदाखेरि त्यसको अलिकति हाइड्रोलोजिकल एनालाइसिस के गर्न सकिन्छ, पर्कुलेसनदेखि लिएर त्यहाँ कुनै ल्यान्डस्लाइड छन् त्यो सम्बन्धहरू के गर्न सकिन्छ। र तल एग्रिकल्चर सेक्टर के अरे फिल्डमा गइसकेपछि पनि मल्टिपल वाटर युज जुन चाहिँ यो पानीको बृहत्तर उपयोगको अवधारणालाई कसरी ल्याउन सकिन्छ ताकि पानी चाहिँ नाश नहोस्, पानी चाहिँ उ नहोस्, के भन्छ खेर नजाओस् हो। त्यो एप्रोचमा चाहिँ हेऱ्यो भने यो आफैमा चाहिँ इकोसिस्टम बेस एडेप्टेसन हो कि भन्ने चाहिँ एउटा मेरो चाहिँ लर्निङ प्र्याक्टिकल पार्ट हो। जस्तो मैले अर्को एक दुईवटा दिन्छौँ। हामीले हाम्रो कृषि प्रणालीमा थुप्रै गरामा एउटा यो बिन्स के भन्छ लेगुम्स ल्याउने, त्यसपछि मकैभित्र अर्को बिन्स लाउने, घुसुवा बाली लाउने, कोदोभित्र मकै लाउने के यो मल्टाइक्रपिङ सिस्टम थियो। यो एग्रिकल्चर पर्सपेक्टिभमा यो मल्टाइक्रपिङ आफैमा चाहिँ इकोसिस्टम बेस्ड एडेप्टेसन। तपाईँको निमको बुट्टा, बकैनाको बुट्टा ठाउँ राखेर जुन एग्रिकल्चर प्र्याक्टिस अहिले गरिरहेको छ त्यो नेचुरल पेस्टिसाइडको रूपमा द्याट इज पार्ट अफ के भन्छ इकोसिस्टम बेस्ड एडेप्टेसन हो। त्यही भएर यो एप्रोचको रूपमा लिनु पर्यो भन्नेमा मेरो चाहिँ जस्तो मैले सुदूरपश्चिमतिर भने यो सिड स्टोरेजमा अहिले चाहिँ सबै यो मोडर्न मेडिसिनहरू युज गर्छ। तर पुरानो परम्परागत के थियो भने खरानी, तिमुरको धुलो, बोझोको धुलो त्यस्तो मिसाएर अनि अहिले तपाईँको चाहिँ पकेट बनाएर गाउँको सिडमा यस्तो सिडमा चाहिँ प्रयोग गर्थ्यो भने दिज आर द इकोसिस्टम बेस्ड एडेप्टेसन प्र्याक्टिसेस भन्ने चाहिँ हो। यसलाई धेरै अब थ्योरिटिकल कन्फ्युजन गर्नुभन्दा पनि ओभरअल रूपमा चाहिँ तपाईँहरूले भन्नुभयो जस्तो इकोसिस्टम सर्भिसको उत्पादकत्व र यो मल्टिपल युज एक्सेस पानीको अथवा मल्टिपल युज अफ इकोसिस्टम सर्भिसको रूपमा जाँदाखेरि चाहिँ बढी चाहिँ एप्रोचको रूपमा चाहिँ लिनु पर्यो हाम्रो डेभलपमेन्ट प्लानिङमा भन्ने हो मेरो यो अनुभव मात्रै हो। यो प्र्याक्टिकल अनुभव थ्योरी भन्दा पनि मल्चिङ गर्छौँ हामीले, इभापोर ट्रान्सपोर्टेसन घटाउने एग्रिकल्चर सेक्टर। इट्स सिम्पल एज इट इज त्यो पाटोहरू। हस् म यति नै खालि त्यो प्र्याक्टिकल एस्पेक्टहरू अलि जोड्न खोजेँ। हस् त लक्ष्मीलाई धन्यवाद। अब हामी अन्तिमतिर पनि आइसकेका छौँ। सुषमा केही छ थप्नुपर्ने? लक्ष्मी दाइले धेरै धेरै धन्यवाद। एकदम सजिलो तरिकाले भन्नुभयो। हामी सबै उही लाइनमा छौँ। अहिले मैले प्रेजेन्टेसन गरिरहँदा डिस्कसन सुन्दाखेरि चाहिँ सबैलाई इबिए भन्ने कुरा के हो जस्तो लाग्यो र कन्फ्युजन सबैलाई भएको चाहिँ मैले माने। र मेरो प्रेजेन्टेसन र यो डिस्कसनले केही हद भए पनि इबिएको बारेमा अलिकति क्ल्यारिटी ल्याउनलाई चाहिँ केही सहयोग पुर्यो होला भन्ने मैले चाहिँ अपेक्षा राखेको छु। अझ झन् कन्फ्युजन पारे के थाहा छैन त्यो पनि हुनसक्छ। अब भन्नुपर्दाखेरि चाहिँ अब इबिए र सिबिए कतिपय स्थानमा जेकेदाइले भने चाहिँ दुईटै सँगसँगै पनि हुन्छन् र अल्टिमेटली कुन थ्रु जाने भन्ने हो। सिबिए इबिए नहुनसक्छ तर इबिए सिबिए चाहिँ पक्कै हुन्छ, हामीले म्याथमा पढे जस्तै त्यो हिसाबले हो। र यसले चाहिँ अलिकति अगाडि बढ्नमा चाहिँ अब इबिएलाई पनि फर्दर स्केलिङ गर्नलाई चाहिँ मद्दत पुग्छ कि जस्तो लाग्छ। मेरो त्यति नै हो दाइ। धन्यवाद सबैजनालाई। हस् त सुषमा धन्यवाद अनि सबैलाई धन्यवाद यहाँ आइदिनु भयो, यो छलफलमा भाग लिइदिनु भयो। र अब हामी अर्को हप्ता चाहिँ शुक्रबार रेड प्लसको बारेमा कुरा गर्नेछौँ र हाम्रो स्टार्टर चाहिँ हरि लौडारी। ल थ्याङ्क यू। मैले यसमा के कभर गर्नु पर्यो यसो अलिकति दाइले यसो